संगठन को एकेडमी बाट उत्पादित खिलाड़ियों को सर्विसले वृद्धि भइरहेको छ। केही समय अगाडि मात्र सम्पन्न भएको एसियन साफ च्याम्पियनसिपमा भने अन्डर 18 वास्तविक टिम बीच भएको खेलमा भुटानले नेपाललाई 3-0 पराजित गरेको थियो। अभिनव त्यसकारण पनि भुटानको एकेडमी बाट उत्पादित खिलाडीहरू देखिने राम्रो छन् भन्ने पनि हामी अनुमान गर्न सक्छौं। नमस्कार दर्शक महानुभावहरु, अहिले हामी प्रत्यक्ष एनटिभीसँग राष्ट्रिय कार्यक्रम गरिरहेका छौं। अहिले हामी सबैको कुरा भाग्यमानी खिलाडीहरू यति अहिले भाग्यमानी किन भन्नुहुन्छ भने राम्रो बलमा तर त्यसै र ज्येष्ठ नागरिक आमा हाम्रा प्रेसिडेन्ट राजको दिन विनोद हामीले भुटान फुटबल क्लबले पनि सरकारले सम्पूर्ण भुटानी जनतालाई फेरि एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्ने हो। फिफा विश्वकप दौरानको नेपालको भाग्यमानी कसरतमा तयार भएको अवस्थामा आतिथ्यता प्रदान गर्यो। घरेलु मैदानका रूपमा चाङली निशानमा खेल्ने प्रदान गर्यो र हजारौंको संख्यामा चाङली निशानमा उपस्थित भएर भुटानी जनतालाई परिवेश गर्न। Thank you, Bhutan. Bhutan को attack left side पर यहाँ attack गर्ने क्रममा भुटानी टिमको प्रशंसा नेपाली समर्थकहरूले गर्नुपर्ने नै हुन्छ। बुद्ध जन्मेको देश र बुद्धले बुद्धत्व फैलाएको देश, दुई टिम आज खेल्दैछन् र बुद्धको देशमा यो खेल आज शान्तिको प्रतीक, ब्रदरहुडको पनि सिम्बल मान्न सक्छौँ। अवश्य पनि यी दुई टिमका खेलाडीहरू बीच भन्ने आत्मीयता रहेको छ, अपनत्व रहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा, भुटानका अधिकांश भुटानका नागरिकहरू राम्रोसँग बोल्दछन्। सुमन अर्याल बल लिएर पेनाल्टीबाट प्रवेश गर्ने क्रममा थिए, क्लियर गरिएको थियो। बललाई विक्रम लामा छन् यतिखेर। बलमा ब्याक पास विकेश कुथुका लागि। नेपाली टिम 4-4-2 फर्मेसन्समा खेल्दैछ र आज अवश्य पनि क्रसेसहरूको एक्सपेक्टेसन छ राइट साइडबाट वा लेफ्ट साइडबाट। यसैबीच मिक्चेन लेफ्ट साइडमा देख्न सक्छौँ, बल रिसिभ गर्न रेडी थिए। आज लेफ्ट विङ्गरको रूपमा खेल्नेछन् मिक्चेन। पहिलो खेलमा भुटान विरुद्ध गोल गर्ने खेलाडी थिए सेट पिसबाट हुने र उनलाई आज अवसर अट्याकमा जानको लागि र अवश्य पनि यो राम्रो अफेयर रहेको छ, राम्रो ओकेजन रहेको छ नेपाली खेलाडीहरूको लागि आफ्नो पहिचान देखाउने। बेजरकार हामी देखिरहेका थियौँ, निकै नै फुटबलमा रुचि राख्नुहुन्छ उहाँ। अवश्य पनि सम्पूर्ण नेपाल आज हेर्दैछ यो खेललाई, सम्पूर्ण नेपाली समर्थन आज नेपाली टिमलाई र अपेक्षा पनि। 1984 काठमाडौँमा सम्पन्न भएको पहिलो दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलतर्फ स्वर्ण, 1993 स्वर्ण, त्यसपछि 2016 भारतको क्वार्टर सिलोङमा भएको 12औं संस्करणमा पनि पुरुष फुटबलतर्फ स्वर्ण जितिसकेको नेपालले भुटानसँग खेल्दैछ, जो पहिलोपल्ट यो लेभलको यो प्रतियोगिताको फाइनल खेल्दैछ। स्वर्ण पदकका लागि भुटानको फुटबल इतिहासमा सर्वाधिक सफल मान्न सक्दछौँ हामी यस उपलब्धिलाई भुटानी फुटबलमा। नेपालसँग नेपाली खेलाडीसँग निकै आत्मीय सम्बन्ध हुनका बावजुद पनि भुटानका प्रशिक्षक पेमाले फाइनलमा बङ्गलादेशलाई चाहेका थिए, किनभने बङ्गलादेश यदि नेपाललाई यसअघिको खेलमा पराजित गरेर फाइनल पुगेको भए यो दर्शक सबै भुटानको समर्थनमा हुने थियो भन्ने पेमाको अपेक्षा थियो। अभिनव अवश्य पनि अघिल्लो खेलमा हामीले देख्यौँ, अन्तिम खेल भुटानको थियो श्रीलङ्कासँग, त्यस खेलमा पनि हजारौँको मात्रामा हामीले देख्न सक्यौँ नेपाली समर्थकहरू भुटानको समर्थनमा थिए र यो भाइदारी हामी देखिरहेका छौँ दुई समर्थनहरू बिच, ब्रदरहुड हामी मान्न सक्छौँ दुई टिम बिच। हावाको अवसर नेपाललाई तेजतामा स्विच गर्दै लेफ्ट साइडमा प्रेसर दिँदैछन् नितिन थापा र यो प्रेसर प्ले अफ नेपाली टिमको लागि। नितिन थापा कमेटिक किन बाध्य बनाउँदै पूर्व कप्तान विराज महर्जनलाई हामीले दर्शक दीर्घामा देख्यौँ भर्खरै, निकै नै एक्साइटेड पनि हुने र नेपाली टिमको यो निकै नै राम्रो अवसर गोल ल्याउने। आज लेफ्ट साइडबाट कर्नर किकको अवसर नेपाली टिमको लागि, सम्भवतः यस बलमा मिक्चेन आउनेछ। सुजल श्रेष्ठ कोर्न आर्टमा बल मिलाइसकेका छन् उनी फुटजलले साथीहरुको जवाफ देख्न सक्छौ सुजलको कर्ण किक सुनील बलको कर्ण किक यो सुजल के पछाडी थिए एक्साइटेड हामी छौं आज त्यसकारण अन्शानमा केही भुल भएको खण्डमा यहाँले माफी दिनुहुनेछ हेर्न सक्छौ सुनील बलको क्रस फर्स्ट बारमा थियो कन्ट्याक्ट गर्न रेडी थिए अनन्त तामाङ तर राम्रो डिफेन्डिङ यसबाट पनि भुटानी टिमको र यसैबीच यहाँ ग्यालसेन जाङको भुटानी गोलकिपर मैदानमा लडिरहेका छन् उनी कम्फर्टेबल पोजिसनमा छैनन् यो राम्रो दृश्य भने होइन सुरुवाती समयमा भुटानी टिमको लागि अवश्य पनि र हामीले भुटानको निकै नै प्रशंसा गर्नुपर्ने हुन्छ र पोस्ट म्याच कन्फरेन्समा भुटानका प्रशिक्षक अझ भनौँ त्यसपछि विभिन्न संचार माध्यममा भुटानी टिमका कप्तान चेन्चो ग्यालसेनले आफ्नो दुखिसो पनि पोखेका थिए दक्षिण एशियाली क्षेत्रमा साउथ एशियन गेम्स होस् या साफ च्याम्पियनसिप अरू राष्ट्रले भुटान आफ्नो समूहमा परेपछि सजिलै तीन अङ्क आफ्नो खातामा छोड्यो भन्ने खालको भरसाई राख्ने गर्दछ र ती राष्ट्रहरूको लागि एउटा कतिलो जवाफ यो भुटानले नेपालसँग मात्र पराजय बिहोर्यो बाँकी सम्पूर्ण टिमलाई पराजित गर्न सफल भएको छ र आफू दक्षिण एसियाको एउटा उदाउँदो शक्ति भएको पनि प्रमाण पेश गरेको छ भुटानले फिफा वरियतामा भुटान 189औं स्थानमा छ नेपाल 170औं स्थानमा यसको बावजुद पनि भुटानले फिफा वरियतामा आफूभन्दा माथिको टिमलाई पराजित गर्न सफल भएको छ यद्यपि यो अन्डर 23 कन्टेस्ट हो अन्डर 23 राष्ट्रिय टिमले सहभागिता जनाउने गर्दछ दक्षिण एशियाली खेलकुदमा पुरुष फुटबलतर्फ ओलम्पिक टिम हो यो भुटानी टिम आफ्नो स्ट्यान्डिङ्समा अगाडि बढ्दैछ एएफसी ऱ्याङ्किङ्समा नेपालभन्दा २ स्थान मात्र तल नेपाल 36औं स्थानमा छ भने भुटान 38औं स्थानमा एएफसी ऱ्याङ्किङमा र अवश्य पनि भुटानी फुटबलको ग्रोथ हामीले विगतका केही दिनहरूमा देखिरहेका छौँ एक्जाम्पल हामी लिन सक्छौँ U18 फुटबलको जसमा भुटानी टिमले नेपाललाई आफ्नै भूमिमा हराएको थियो र केही खेलाडीहरू यस टिममा पनि खेल्दैछन् नितिन थापा सो टिममा थिए यसैबीच राइट साइडबाट तेज तामाङ रन बनाउँदै त्यहाँ स्पेस खोज्दै तेज तामाङको क्रसको प्रयास थियो ब्लक गर्दै त्यहाँ भुटानका सिमी छेवाङ हुन त नेपालले पहिलो खेलमा भुटानलाई 4-0 ले पराजित गरेको थियो तर आज 3 फरक रहेको छ फरक खेल अवश्य हुनेछ आज On the paper, Nepali team निकै नै स्ट्रङ देखिन्छ तर भुटानको निकै नै राम्रो बिल्ड अप यो खेलमा निक्का अवसर न यो निकै नै राम्रो अवसर मिस गरेको छ मिक्चेन तामाङ निकै नै नजिक थिए त्यहाँ बललाई टच मात्र गरेको भए नेपालको लागि अग्रता हुने थियो यहाँ अवश्य पनि अभिषेक रिजाल पनि वरिपरि नै थिए त्यहाँ फ्लिक हेडर गर्ने अवसरको खोजीमा थिए अनन्त राम्रो अवसर थियो नेपालको लागि खेलको 10औं मिनेटमा सुरुवाती 10 मिनेट निकै नै ड्रामाटिक बनिरहेको छ यहाँ विशेष गरी नेपाली टिम अट्याकमा प्रेसर दिदै निकै राम्रो मोमेन्टममा नेपाली टिम सुमन इस्तामा रिप्लेमा देख्न सक्छौँ यो निकै राम्रो अवसर थियो नेपाली टिमको लागि बल सबै डिफेन्डर पार गर्दै मिक्चेन तामाङ 2 यार्ड 1 यार्ड पर देखा अनन्त तामाङको हेडरसँग परिचित छन् भुटानी डिफेन्डरहरू 3 जना डिफेन्डरले घेरेका थिए अनन्त तामाङले यति बेला अभिषेक बल कन्ट्रोल गर्ने क्रममा बल जित्न सफल हुने नितिन थापा सुमन अर्याललाई भेटाएका छन् लेफ्ट एरियामा त्यहाँ साथी खोज्दै राम्रो स्विच त्यहाँ राइट साइडमा सुनील बल ओभरल्यापिङ रनमा देख्न सक्छौँ यहाँ विकास खवास तर हेभी पास बल भेटाउन सकेन विकासले यहाँ राम्रो मुभ बनिरहेको थियो यसैबीच भुटानी टिम बल अगाडि बढाउने प्रयासमा बल भेटाउन सफल नेपाली टिम अभिषेक रिजाल साथी खोज्दैछन् लेफ्ट साइडमा स्विच त्यहाँ मिक्चेन तामाङ अभिषेक हतारिएका देखिएर बल लुज गरे त्यहाँ लामो बल त्यहाँ चेन्चो ग्यालसेनको लागि चेन्चो ग्यालसेन म्यान टु वाच नेपाली डिफेन्डर्सहरूको लागि शंका नहीं छ त्यसमा हाल उनी फ्री एजेन्ट छन् क्लबको खोजीमा छन् चेन्चो ग्याल्सेन मिनर्वा एफसी पंजाब र त्यसपछि बेंगलुरु एफसी सँग आबद्ध भएका थिए चेन्चो ग्याल्सेन थाइल्याण्डको बुरीराम फुटबल एकाडेमीमा पनि प्रशिक्षण लिएका थिए युवा नेता गगन थापा यसैगरी अनुराधा कोइराला लगायतका व्यक्तित्वहरू डियर फ्रेन्ड मनीष झा फ्याक्स नेपालका डाइरेक्टर यसै बीच लामो बल सेन्चो प्रेसर दिने अनन्तलाई र कम्पोज डिफेन्डिङ त्यहाँ अनन्त तामाङ टर्न गर्न चाहन्थे मिक्चेन बलसँग तर अवसर दिइनेन त्यहाँ दुई भुटानी डिफेन्डर्सहरूले तेन्जिङ नोर्बु त्यहाँ क्लोज डाउन गर्दै उनलाई 12 मिनेटमा छौँ हामी स्किलको र मोमेन्टम अहिले नेपाली टिमसँग विक्रम लामा थ्रो इन गर्दैछ यतिखेर माफ गर्नुहोला सुमन अर्याल नितिन बलसँग अघि बढ्न चाहन्थे यस पटक निकै अलर्ट थिए जिग्मे छिरिङ दोर्जी र अवसर यहाँ नेपाली टिमको लागि थ्रो इनको अवसर अर्याल आउनेछन् लेफ्ट साइड अफ डिफेन्सबाट बल भेट्टाउन तर ग्याल्छेन जाङको निकै नै चनाको देखिए त्यहाँ सालाको देखिएको अवश्य पनि र यस्तै माहौल यहाँको घर घरमा बनिरहेको होला थुप्रै रेस्टुरेन्टहरूमा अहिले यति खेर माहौल हामी अनुमान गर्न सक्दछौँ यो जुन किसिमको यतिखेर कप्तान सुजल परिवर्तित हुँदैछन् अभिनव यसअघिको खेलमा चोट बोक्न पुगेका थिए सुजल सम्भवतः उनलाई फेरि उक्त चोटले सताएको छ मैदान छोड्ने क्रममा आफ्ना टिममेट्सहरूको मनोबल बढाउँदै मैदान छोडिरहेका छन् उनी र यो राम्रो दृश्य भने होइन नेपाली राजेश परियारले रिप्लेस गरेका छन् सुजल श्रेष्ठलाई र क्याप्टेन आर्म ब्यान्ड उनले दिएका छन् विक्रम लामालाई रुसलान श्रेष्ठ क्लबका पनि कप्तान हुन् विक्रम लामा कप्तानी गर्ने अनुभव छ विक्रम लामासँग पनि र उहाँको अनुभव आज उनको अनुभव आज निकै नै महत्त्वपूर्ण रहनेछ नेपाली टिमलाई यो स्टेजमा पानी खेल्ने राजेश परियार बल रोक्दै त्यहाँ हाम्रो बल कन्ट्रोल राजेश परियारको प्रयत्न हुनेछ समर्थकहरूलाई निराश दफाल्ने सुजलको कमी महसुस हुन नदिने अवश्य प्रयास गर्नेछन् राजेश परियारले एनआरटी का फरवर्ड उनी निकै राम्रो प्रदर्शन रहेको थियो राजेश परियारको गत सिजनको शहीद स्मारक डिभिजन लिगमा इमर्जिङ ट्यालेन्ट्सहरू नेपाली टिममा आइने र युवा खेलाडीहरूको जमात दक्षिण एसियाली ग्लोरी आज खोज्दै नेपाली टिम पहिलो 15 मिनेटसम्म निकै नै प्रेसर दिए नेपाली टिम पहिलो खेलमा 5 मिनेटमै सुजल श्रेष्ठले अग्रता दिलाएका थिए भुटान विरुद्ध सुजल श्रेष्ठ चोटका कारण मैदान छोडिसकेको अवस्था छ क्लास गोलकिपर ग्याल्छेन जाङपोका लागि राम्रो ब्याकल त्यहाँ सुनिल बलबाट अनन्त तामाङ राइट विङ पोजिसनमा पुगिरहेका छन् आफ्नो डिफेन्स लाइन छोडेर अट्याकको लागि राम्रो मान्न सक्छौँ तर यदि भुटानले बल पाएको खण्डमा अप्ठ्यारो रहन सक्छ नेपाली टिम अवश्य पनि विशेष गरी चेन्चो ग्याल्सेन एसी दोर्जी फुक खेल्ने दावाचिनी तीव्र गतिमा खेल्ने गर्छन् फ्लिक हेडर यहाँ अनन्तको अभिषेक बिना कुनै गोल साथीहरु गोल गरेको छ नेपालले। 17 मिनेटमा अग्रता दिलाएका छन् अभिषेक रिजाल जर्सी नम्बर 7। कसैले उनलाई नेपालको रोनाल्डो भन्छन्। जर्सी नम्बर 7 प्रेसर पनि त्यस्तै हुने गर्दछ। यो स्टेजमा, यो अवसरमा र यो मोमेन्टमा गोल गर्नु उनको जीवनको महत्वपूर्ण क्षणहरुमध्ये एक रहनेछ सञ्जीव। अवश्य पनि अभिषेक रिजालको आफ्नो व्यक्तिगत जीवनमा त हो नै, प्रत्यक्ष रूपमा यो खेल हेर्ने प्रत्येक नेपाली फुटबल प्रेमीका लागि पनि यो अविस्मरणीय रहने क्षण। 1-0 ले अगाडि नेपाली टिम, एनर्जीले भरिपूर्ण नेपाली टिम, दर्शकको समर्थन नेपाली टिमलाई। अभिनव र यो गोलसँगै अभिषेक रिजालले आफ्ना व्यक्तिगत गोल संख्या पनि 3 पुर्याएका छन् यस 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबलमा। भर्खरै मात्र एमएमसीबाट मछिन्द्र क्लबमा आबद्ध भएका छन् अभिषेक रिजाल र 28 गतेदेखि सुरु हुने साउथ पार्क ए डिभिजन लिगमा अभिषेक रिजाल सम्पूर्ण अन्य टिमका लागि एउटा थ्रेट नै हुनेछ। राजेश परियारको इन्ट्रोडक्सन पछि नेपाली टिम एउटा छुट्टै डिमेन्सन पाएको छ, स्पेशली राइट साइडमा, र जुन चीजको फायदा उठाए त्यहाँ थ्रो इनको लागि नेपाली टिमले। सो चीजमा कन्भर्जन त्यहाँ देख्न सक्छौं। अभिषेक रिजाल सहज एंगल थिएन उनको लागि, ड्रप शॉट प्रहार गरे उनले त्यहाँ। अभिषेक आफ्नो तेस्रो गोल गर्दै यो प्रतियोगितामा सुजल श्रेष्ठसँग बराबरीमा हुने। टप गोल स्कोरर ग्रुपमा तेज तामाङ देख्न सक्थ्यौं त्यहाँ बल जित्ने प्रयासमा। विकास के गर्दै फर्स्ट बल त्यहाँ कुनै पनि रिस्क लिनु उनले। डिफेन्डर्सहरुको लागि एक्स्ट्रा प्रेसराइजिङ रहन सक्छ यो मोमेन्टमा, जब क्राउडले तपाईमाथि आवाज बर्साउँछ वा आवाज दिन्छ त्यति बेलामा छुट्टै प्रेसर रहन्छ। विकास खवास एकजना एक्सपिरियन्स डिफेन्डरको रूपमा अगाडि बढ्दैछन्। जीवन हामी क्लबबाट खेल्छन् उनी, धेरै कम्पिटिटिभ खेलहरू पनि खेलिसकेका छन् र आज उनको लागि पनि एउटा प्रुभिङ मोमेन्ट रहनेछ। इनफ्याक्ट सबै यङ खेलाडीहरूको लागि एउटा प्रुभिङ पोइन्ट रहनेछ के नेपाली फुटबल अगाडि बढ्दैछ वा छैन। नितिन थापा लेफ्ट ह्यान्ड साइडमा साथी खोज्दैछन् उनी। एकपास्ती तेजलाई अभिषेक, अनन्त, सुनील बाल राइट ह्यान्ड साइडमा बल पिक गरेका छन् विकास खवासका लागि। विकासको क्रस, सुनील बाल जित्न सफल। फेरि पनि बल पिक गरिएको थियो यतिखेर सुमन अर्यालका लागि। सुमनको क्रस डी बक्समा, डिफेन्डर्सहरू ओभरल्यापमा आइसकेपछि सही समयमा यथाशीघ्र आफ्नो पोजिसनमा फर्किनु पर्ने हुन्छ। मैले बारम्बार निवेदन गरिरहेको छु, अग्रपंक्तिका भुटानिज प्लेयरहरू निकै नै तीव्र गतिमा खेल्ने गर्छन्, विशेष गरी चेन्चो ग्याल्सन। सुमन अर्याल साथी खोज्दै त्यति राम्रो बल भनेर आउन सकेन। नितिन आउनेछन् बल लिएर र यो पितलो पास त्यहाँ इन्टरसेप्सन भुटानी टिमको। बल सिमी दोर्जीसँग कम्बिनेसन प्ले, यहाँ राम्रो मुभ बनाउनु खोजेको छ यसी दोर्जी। सिधै प्रहार गर्न चाहे यसी दोर्जीले, अनमार्ती आफ्नो स्पेस क्रिएट गर्ने क्रममा अगाडि पुगिसकेका थिए चेन्चो ग्याल्सन। उनलाई बल फिट नगरिकन आफैले प्रहार गर्न रुचाए यसी दोर्जीले। ओकेन एफसी का प्लेयर हुने, क्रसबारभन्दा निकै माथि प्रहार गर्न पुगे यसी दोर्जीले। एक्स्ट्रा चेन्चोबाट रन बनाइरहेका थिए उनी, उनलाई डमीको रूपमा युज गरेर सर्ट बनाउने स्पेस बनाएका थिए। सर्ट प्रहार गरे पनि तर उनको कन्ट्याक्ट बलमा त्यति राम्रो रहन सकेन। यसैबीच थ्रोइङको अवसर नेपाली टिमलाई। Yeshiko back header, Chencho ball return prayasma, ramro block Bikash Khawas, Ananta Tamang ko dikke ramro combination, dikke ramro understanding Ananta Tamangको लिडरसिपमा रहेको छ यो डिफेन्स लाइन। इभन सिनियर प्लेयर हुनका बावजुद पनि मोस्ट एक्सपिरियन्स डिफेन्डर अनन्त तामाङले विक्रम लामाको काँधमा जिम्मेवारी थपिएको छ। डिफेन्डरका साथै अब कप्तानको पनि जिम्मेवारी निर्वाह गर्नु परिरहेको छ। विक्रम लामाले सक्षम छन्। विक्रम लामा यसका लागि हेर्दा विक्रमको राम्रो कामले देखिरहेको छौँ हामी। यहाँ नेपाली टिमको क्राउडले अझै कन्फिडेन्स थपेको छ र कम्युनिकेसन पनि निकै राम्रो देखिरहेका छौँ। कन्फिडेन्ट प्लेयर नितिन थापाको फिल गर्न चाहन्थे तर आफूलाई करेक्ट गरे। त्यहाँ नितिनले बल लुज गरेका थिए उनले र तलाबी नेपाली फुटबलको नेपाली टिमको फुटबल निकै राम्रो देखिरहेका छौँ। यहाँ कम्बिनेसन्सहरू बन्दैछ, ट्राइङ्गुलर पासेसहरू र डिफेन्समा राम्रो कम्युनिकेसन देखिएको छ। राम्रो साइनहरू यहाँ यो खेलमा नेपाली टिमको लागि। टस लाइन बाहिर गइसकेको छ। थ्रो इन भुटानको लागि। तुलनात्मक रूपमा समयसमयमा नेपाली राष्ट्रिय टिमलाई आफ्नो खेलमा निरन्तरता रहँदैन कन्सिस्टेन्सी छैन भन्ने किसिमको आरोप लाग्ने गर्दथ्यो। यस फेडरेसनले खेलकुदमा भने यस फुटबल टिमले आफ्नो खेलमा निरन्तर एकरूपता देखाइरहेको छ। Mikchen Tamang foul गरिएको छ। मिक्चेन माथि दावा छिरिङले फाउल गर्न पुगे। फ्री किक यहाँ नेपालका लागि। केही समय अगाडि पूर्व मिस नेपाल शुभेच्छा मिस नेपालका कन्टेस्टेन्ट शुभेच्छा खड्का रहेका थिए। नेपाली टिमको अट्याक र यसैबीच भुटानी टिम अट्याक बनाउँदै यहाँ राम्रो एन्टिसिपेसन त्यहाँ अनन्तको। मिक्चेन साथी खोज्दैछन् उनी। छोटो बल राजेशलाई, राजेशको कन्ट्रोल त्यति राम्रो रहन सकेन। मिक्चेन लेफ्ट साइडबाट र यसबाट पनि अट्याक त्यति राम्रो रहन सकेन नेपाली टिमको। हामी देख्न सक्छौँ बल कन्ट्रोल राम्रो देखिएको छ नेपाली टिमको र पोजेसन बनाउने प्रयास। विक्रम लामा प्रेसरमा ब्याक पास त्यहाँ कम्पोज पासिङ देखिएको छ नेपाली टिमको। सुमन लाइन पास र यसपटक पनि मिस नेपाल इन्टरनेसनल सफल शुभेच्छा खड्का। स्क्रिनमा फुटबलको मनोरञ्जन लिँदै त्यहाँ सबैको लागि आजको यो खेल दिने महत्त्वपूर्ण सम्पूर्ण वर्गका नेपालीहरूको लागि। डिफेन्डर्सहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेका छन्। विकास खवास, चेन्चो ग्याल्टसेन निकै खतरनाक देखिसकेका थिए। उनको बडी ल्याङ्ग्वेज नै पनि निकै आकर्षक हुने गर्दछ। यो डेन्जर बल, यो फाउल भएको छ। विक्रम लामाको टाउकोमा लागेको छ यतिखेर। सक्सेसफुल नै प्रतियोगितामा छन्। अवश्य पनि विक्रम लामाको कुरा गर्नुपर्दा बुढासपा गोल्ड कपमा जुन लगभग 2.5-3 वर्ष अगाडि फाइनल खेल खेल्ने दौरान रुसलान 3 स्टार क्लबको कप्तानी गरिरहेको अवस्थामा फाइनल बाँचेको थियो। उनको निकै नै डरलाग्दो अवस्था थियो। अभिनव त्यसपछि तुरुन्तै प्लेनबाट काठमाडौँ ल्याउने व्यवस्था गर्यो र ग्रान्डी हस्पिटलमा उनको उपचार गरिएको थियो, स्टिल राख्नु परेको थियो। त्यसपछि उनले जुन किसिमले रिकभरी गरेका छन्, यो रिकभरी अविश्वसनीय नै रहेको छ। आज फाइनल खेल्दैछन् यो 13 दक्षिण एसियाली खेलकुदको मेन्स फुटबलको फाइनल। उनको लागि यो राम्रो कमब्याक जुनै पनि हिसाबले। तेज तामाङ बल लुट्दै नेपाली टिमको लागि, अभिषेक रिजाल कम्पोजर राम्रो उनको, निकै नै कम्पोज देखिन्छन् उनी, र नो लुक पास पनि निकै नै क्लासी फुटबलर अभिषेक। तेज तामाङ बल जित्न सफल यहाँ, तर रेफ्रीले फाउल करार गरेका छन् सो मुभलाई। फ्री किक अवसर भुटानको टिमलाई। छिमी छेवाङमाथि फाउल गरेका थिए, फ्री किक भुटानका लागि। दावा छिरिङ क्रस गर्ने चान्स, दावाको क्रस यो बल कर्ल बिस्तारै खेलमा फर्किने प्रयास गर्दैछ भुटान, बिस्तारै मुभहरु बनाउँदैछ। विशेष गरी राइट साइडमा हामी देखिरहेका छौं क्रसिङ अपर्च्युनिटिजहरु पाइरहेको छ। 4-2-3-1 फर्मेसनमा आज भुटानको टिम र सावधानी पूर्वक खेल्ने छ पनि, र काउन्टर अट्याकमा अवसर खोज्नेछ यो नेपाली टिम। सुचिजबाट सावधान रहनु पर्ने हुन्छ, र यो व्यक्तित्व हामी स्क्रिनमा जो देखिरहेका छौं चेन्चो ग्याल्सेन, यसी दोर्जे थिए त्यहाँ, उनी पनि एकजना महत्त्वपूर्ण खेलाडी। यसैबीच लामो बल यहाँ अनन्तलाई, उनले क्लियर गरिदिए फर्स्ट टाइम। हल्का केही क्षणको लागि कम्युनिकेसन ग्याप हुन पुगेको थियो, विकेशकुथु पनि केही अगाडि बढ्नु पुगे, सम्भवतः विकेशले सम्झेका थिए अनन्तले छोड्नेछन् बल भनेर, तर अनन्तले आफ्नो पछाडिको म्यान देखेका थिएनन्, उनले रिस्क लिएनन् बल। फर्स्ट टाइम क्लियर गर्न खोजे। यसैबीच यहाँ कर्नरको उपयोग त्यति राम्रो रहन सकेन भुटानी टिमको लागि। लेफ्ट साइडबाट टिमले कम्बिनेसन बन्दै भुटानको टिममा लामो बल बक्समा यहाँ सुमन अर्याल फर्स्ट टाइम क्लियरेन्स गर्दै अवसर नेपालको लागि। अभिषेक पाउल त्यति राम्रो रहन सकेन भुटानी टिमको लागि। लेफ्ट साइडबाट टिमले कम्बिनेसन बन्दै भुटानको टिममा लामो बल बक्समा यहाँ सुमन अर्याल फर्स्ट टाइम क्लियरेन्स गर्दै अवसर नेपालको लागि। अभिषेक उनको पास त्यति राम्रो रहन सकेन। यसैबीच बलर अगाडि बढ्दैछन् छिमी, चेन्चो ग्याल्सेनलाई डिस्पोजेस गरे त्यहाँ। चेन्चो ग्याल्सेनलाई निगरानी राख्ने मुख्य जिम्मेवारी नै दिएको छ यतिखेर विक्रम लामा र अनन्त तामाङ। यी दुई खेलाडीको मेन ड्युटी नै आजको यस फाइनल खेल्दा चेन्चो अझ भनौँ यशिदोजी, त्यसै गरी दावा छिरिङ र फोक्थिनले यी मिडफिल्डर्स र स्ट्राइकरलाई निगरानीमा राख्ने मुख्य जिम्मेवारी रहेको छ। राम्रो ट्र्याक ब्याक त्यहाँ सुनिल बलको अवसर नेपाली टिमलाई। अभिषेक रिजाल सेन्टरबाट स्पेस खोज्दै राइट साइडमा फिड गरे त्यहाँ। विकास खवास आएका छन् यहाँ, केही स्विच फर्मेसन देखेका छौँ। राइट साइडमा गएका छन् मिक्चेन, अभिषेक रिजाल सेन्टरमा आएका छन् भने लेफ्ट साइड आफ्नो फिल्डमा सुनिल बल। मिक्चेन, मिक्चेनको पासको प्रयास, तेज तामाङ यहाँ साझी गर्दैछन्। राम्रो पास सुनिल बललाई, ओभरल्यापिङ रनमा सुमन अर्याल। सुनिल बल यहाँ ढिला गरे त्यहाँ सुनिल बलले। सुमन अर्याल ओभरल्याप अन लेफ्ट ह्यान्ड साइडबाट अघि बढिसकेको अवस्थामा उनलाई बल फिट गर्न सकेको भए राम्रो क्रस हुन सक्छ। त्यो अवश्य पनि यो कम्बिनेसन्सहरु बन्दै नेपाली टिमको लागि, विशेष गरी बल जित्ने प्रयासमा सुमन त्यहाँ पछ्याइरहेका छन् दावा छिरिङलाई। तेज पहुँचने सफल साथियों उधर पड़ा ये प्राइस रचाऊं सब इतने रेस्ते बेरा साथियों एक चिंता ही करने वाला आई आलसा तुरंत ही आई सेकेंड के साथियों सुनील बल पनी राशन थ्री स्टार बड़े खिलाड़ी रहेगा सर ना मौसम खेलने बरकरार मात्र उनले पहले चार साल युद्ध कर गरेका छन्। अवश्य पनि यी दुई खिलाडी बीच कम्बिनेसन हामी हेर्न प्रयास गर्नेछौँ। पहिले चासोले उत्सव जोइन गरेका छन्। अवश्य पनि यी दुई खिलाडी बीच कम्बिनेसन हामी हेर्न प्रयास गर्नेछौँ। सुनील बलको लामो बल यहाँ फार साइडमा सिरे गोलकिपर ग्याल्सेनको हातमा त्यहाँ हाम्रो कम्पोजर हुनुको त्यहाँ यो प्रेसरमा यतिखेर नेपाल र येलो कार्ड अहिले सुमन अर्याललाई काउन्टर मुभ बनाउने प्रयास भएको थियो भुटानबाट। राम्रो स्पट हो यो। हामी जहाँ गर्न सकिन्छ त्यहाँबाट लाइभ निकालेर तपाईहरुमा प्रस्तुत गरिरहेको छौं मित्रहरु। सेन सम्भवत आफै प्रहार गर्न चाहिरहेका छन्। त्यहाँ रेडी छन् कोचमा अवसर कोच नै भुटानको मित्रहरु तपाईहरु अन्तबाट पनि हेरिराख्नु भएको छ। कोरिया नेपाल टिभी भन्ने च्यानलमा आएर हेरिदिनु होला। हाम्रो च्यानललाई पनि अन्तबाट प्रत्यक्ष प्रसारण गरिरहेको मैले देखेको छु। कोरिया नेपाल टिभीमा आएर हेरिदिनु होला प्रत्यक्ष प्रसारण। यहाँबाट तपाईहरु उत्कृष्ट क्वालिटी र सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। भुटानको लागि बराबरी गोलका लागि राम्रो अवसर यो। Stop. And Hara take the stress on that substitute player Haru. Well, Malak the ball by Rukayko Tio. Prasik Pema at the Santos to China. Chencho Gyaltsen. Deflection Walma. Rukayko Gutanlai. Well, Malak the ball by Rukayko Tio. नेपाल टार्गेटमा राख्न सकेनन्। यस पटक अनि गोल किकको अवसर नेपालको टिमलाई यहाँ यसैबीच जित्न देख्न सक्छ। यहाँ अभिषेक रिजाल सुमन अर्याल ओभरल्यापिङ रनमा सुमनको क्रस यहाँ विदल क्रस अन्तत राजेश परियार बलगटाउने प्रयास गरेका थिए। केही क्षणका लागि राजेश परियार हराइरहेका छन्। अन्तर्राष्ट्रिय अनुभवको कमी छ राजेश परियारमा। सुमन अर्याल जना राम्रा अट्याकिङ लेफ्ट ब्याक हुन पछि नेपाली फुटबलमा उनको आवश्यकता यो एरियाजहरुमा तर यसपटक पनि उनको क्रस त्यति राम्रो रहन सकेन। आफूलाई इम्प्रोभाइज गर्नु विशेष गरी उनी येलो कार्डमा पनि छन् र खेल आफू सुधार्नु पर्ने हुन्छ। यो फितलो पास तेज तामाङको निकै स्लपी पास टिमलाई इम्प्रोभाइज गर्ने खोज्ने छन् उहाँ। यसैबीच यहाँ भुटानी टिमको स्लपी पास देखियो। विकेश कुजु विदेशका खेलाडीको लागि यो वेदर कन्डिसन यो मौसम निकै नै सुहाउँदो मौसम रहेको छ। आज भुटानका खेलाडीहरूले के न्यानो महसुसै पनि गरिरहेको हुनुपर्दछ। भुटानमा यति बेला काठमाडौँको भन्दा पनि मौसम आज बढी चिसो रहेको छ। भुटान टोपोग्राफी नेपालको केही अन्तरले मात्र फरक तथापि भुटानका खेलाडीहरू अफिसियलहरू पनि निकै नै कुल भएको हामीले पाएका छौँ। अभिनव नेपालसँग प्राप्यता सम्बन्ध चेन्चो ग्याल्सेन यतिखेर चेन्चोको प्रहार बराबरी गोल भुटानको तर्फबाट। चेन्चो ग्याल्सेन कुनै अवसर दिएनन् उनले। त्यहाँ Bikash Kutulai. निकै राम्रो टर्न बलमा र निकै राम्रो एन्टिसिपेसन उनको फर्स्ट टाइम शटले प्रहार गरे। पार्ट पोस्टमा कुनै पनि अवसर थिएन बिकेश कुधुलाई र बिकेश कुधु निकै नै आक्रोशित छन् आफ्ना डिफेन्डर्सहरुसँग। हामी बारम्बार भनिरहेका थियौ चेन्चो ग्याल्सेनले कुनै अवसर पाएको खण्डमा मिस गर्दैनन्, उनलाई कडा निगरानीमा राख्नु पर्ने हुन्छ भनेर के पछाडी रहनु पुगे अनन्त तामाङ। विक्रम लामा उनलाई रोक्ने भरमग्दुर प्रयासमा थिए। विकास खवास विक्रम लामाको बीचबाट प्रहार गर्न सफल भएर खेलमा बराबरी गरेको छ भुटानले। यतिखेर बराबरीमा यो खेल र यो गोल निकै नै महत्त्वपूर्ण रहनेछ भुटानी टिमको लागि। हाफ टाइम समय 7 मिनेट मात्र बाँकी छ। यहाँ आफ्नो क्लास प्रमाणित गरेका छन् चेन्चो ग्याल्सेनले, किनभने दक्षिण एसियाकै सर्वाधिक महँगा मध्येका एक खेलाडी हुन् भन्ने कुरा प्रुभ गरिदिएका छन् चेन्चो ग्याल्सेनले। र यो मोमेन्टम भुटानी टिमको लागि फाइदाजनक रहन सक्छ यस खेलमा। पहिलो गोल गर्न सफल नेपाली टिम। भुटानी टीमले गोल गर्न सफल। यसैबीच यहाँ टर्न गर्ने प्रयासमा मिक्चेन हाई प्रेसर देख्न सक्छौं। मिक्चेनले सुधार गर्नुपर्ने एउटा पक्ष, जब बल कन्ट्रोलमा लिने गर्दछन् बल अलि टाढा जाने गर्दछ। यो एउटा चीजमा मिक्चेनले निकै सुधार गर्नुपर्ने हुन्छ। बजेर सफल नितिन। कम्बिनेसन प्ले नेपाली टिमको। तेज तामाङ कम्बिनेसन बन्दै अभिषेक रिजाल साथी बोल्दैछन्। पाउल हुन पुग्यो नि के ढिला गरे अभिषेकले, के ढिला गर्न पुगे। पछाडीबाट डिफेन्ड गर्ने प्रयास थियो तेन्जिङ नोर्बुको र लाई लडाउन पुगे त्यहाँ। र फ्री किकको अवसर नेपाली टिमलाई। पहिलो हाफको 40औं मिनेटमा छौं हामी र नेपाली टिम बराबरी खेल्ने अहिले समयको बराबरी भुटानी टिमसँग। यहाँ नेपालको समर्थन देख्न सक्छौं स्क्रिनमा। फ्री किकको अवसर सुनील बल आउनेछ। यो फ्री किक प्रहार गर्नको लागि सुनीलको क्रस। सुमन समस्या त्यहाँ दुई खेलाडी कोलाइड भएका छन्। जिग्मे छिरिङ दोर्जे र अनन्त तामाङ, दुई जर्सी नम्बर 4 हरु ठोकिन पुगे यहाँ। नेपाली फुटबल प्रेमीहरूले धेरै वर्षदेखि प्रतीक्षा गरेको क्षण यतिखेर प्रसाद गरिरहनु भएको छ। नेपालले सफलतापूर्वक अत्यन्तै भव्य यस दक्षिण एसियाकै खेल महोत्सवको आयोजना गरेको छ। आज अन्तिम दिन हो। आदरणीय दर्शकवृन्द, हामीहरुलाई जानकारी गराउन चाहन्छु नेपालले अहिलेसम्म 49 स्वर्ण पदक जितिसकेको छ। सुनील बलको क्रस यसै बीचमा। फुटबलबाट 50औं स्वर्ण जित्ने लक्ष्य राखेको छ नेपालले भने भुटानले पहिलो स्वर्ण जित्ने लक्ष्य राखेको छ यस फुटबलबाट। चेन्चो ग्याल्सेनलाई पछिल्लो खेलमा रेस्ट दिएको थियो, सम्भवतः यो खेलको लागि उनलाई प्रिजर्भ गर्न चाहिएको थियो। र आज यो खेलमा गोल गर्न सफल हुने निकै नै महत्त्वपूर्ण खेलाडी जानका लागि। ओके पनि अब हामी पहिलो हाफको अन्तिम समय आइपुगेका छौँ भने दोस्रो हाफ निकै नै रोचक एवं प्रतिस्पर्धात्मक हुने हामी अपेक्षा गर्न सक्दछौँ। रविन यस 13औं दक्षिण एसियाली खेलको 2019 को पुरुष फुटबलका लागि म्याच कमिश्नरका रूपमा आएका व्यक्तिको बारे हामी केही बेरमा जानकारी गराउनेछौँ। यो चेन्चो ग्याल्सेनको क्लास फेरि एकपटक हेर्ने अवसर पाएका छौँ हामीले। लड्थे विकेश कुथु रिप्लेमा आउने निकै नै अप्ठ्यारो खेलाडी डिफेन्ड गर्नको लागि आफ्नो नियन्त्रणमा लिन सफल भयो, अन्यथा कठिन हुने थियो, डेन्जर हुन सक्दथ्यो। र हामी यस मेन्स फुटबलको म्याच कमिसनरको बारेमा कुरा गरिरहेका थियौँ। भुटानबाटै हुनुहुन्छ भेरी डियर ब्रदर, भेरी हम्बल पर्सन मिन्दु दोर्जी म्याच कमिसनरका रूप पाउनुभएको छ र थुप्रै पटकमा म्याच कमिसनरका रूपमा नेपाल आइसक्नु भएको छ। हामी मिन्दु दोर्जीलाई सधैँ स्वागत गर्न रुचाउँछौँ। र सेन्टरको फ्लिक हेडर थियो, त्यति खतरा भएन विकेश कुथुको लागि। प्रभावशाली साबित भइरहेका छन्। लेफ्ट फुट राइट फुट उनको दुईटै चल्छ, बोथ फुटेड खेलाडी हुने र निकै नै गाह्रो खेलाडी डिफेन्ड गर्नको लागि। तेज तामाङ साथी खोज्दैछन् उनी। विकास खवास फाउल, फ्री किक नेपाली टिमको लागि। अवश्य पनि फाउल हुन्छ खेलमा, फाउल गरिसकेपछिको एउटा स्पोर्ट्सम्यानशिपको नमुना हामी देख्न सक्छौँ। निकै नै राम्रो स्पोर्ट्सम्यानशिप, त्यसका बावजुद पनि खेल्ने तेन्जिन येलो कार्ड खानबाट पनि बस्न सकेनन्। मिक्चेन तामाङ पहिलो खेलमा उनले यसरी नै गोल गरेका थिए। मिक्चेनको बल यहाँ पारपोस्टमा, फ्लिक हेडको प्रयास। यति बेला निकै अलर्ट हुनुपर्ने हुन्छ। विक्रम लामा पनि तल झरिरहेको अवस्था र अनन्त तामाङ पनि। हाम्रो स्विच त्यहाँ राइट साइडमा तेज तामाङको, मिक्चेन यहाँ राइट साइडमा गएका छन्। साथी खोज्दै हुने आफ्नो लेफ्ट फुटबाट लामो बल बक्समा, तर निकै नै फितलो क्रस यहाँ। हामी जिल्ले तेन्जिनको स्पोर्ट्सम्यानसिपको बारेमा कुरा गरिरहेका थियौँ। आफूले फाउल गर्न पुगे र खेलाडीलाई सरी भन्दै उठाउन पनि गएका थिए र खेलाडीमा हुनुपर्ने गुण भयो, त्यसका बावजुद पनि येलो कार्डबाट पनि बच्न सकेनन्, सफ्ट भइदिएनन्। यस अवसरमा राहुल कुमार गुप्ता भारतका फिफा रेफ्री फाइनल खेल सञ्चालन गरिरहेका छन्। यतिखेर अन्तिम मिनट, पहिलो हाफको मात्र 30 सेकेन्डको समय बाँकी। खेल स्थिति नेपाल 1 भुटान 1। अनन्त तामाङ लामो बल यहाँ बक्समा, बल कन्ट्रोल गर्दै मिक्चेन कम्बिनेसन प्ले राइट साइडमा नितिनलाई दिन चाहन्थे। विकास खवास, विकासको लामो बल बक्समा, यसपटक भने निकै नै पितलो। र 3 मिनटको इन्जुरी टाइम थपिनेछ यो पहिलो हाफको खेलमा। निकै राम्रो भ्यू यो गोल किकहरूमा प्रयोग हुने गर्दछ। निकै एग्रेसिभ सुनिल बल यतिखेर, तीव्र गतिमा बल अगाडि बढाउँदै ब्याक पास दिएउले तेज तामाङलाई। सुमन अर्याल साइडमा, सुमन अर्यालको क्रस। ओ विक्रम लामा, अनन्त हेडर विकास खवासको। नेपाली दर्शकहरू बाजागाजाको साथमा दशरथ रङ्गशालामा उपस्थित आज। सुनिल बल बल खोज्न सफल भएका थिए। अनन्त तामाङ लङ बल यहाँ, अभिषेक रिजाल बल भेट्टाउने प्रयासमाथि तीव्र गतिमा गएको थियो बल। ग्याल्सन जाङपोले सहजै आफ्नो नियन्त्रणमा लिए। With a foul छैन त्यहाँ, fair challenge थियो सुमन अर्यालबाट. केही पछाडी रहन पुग्यो अभिषेक रिजाल. विकास खवास बनाउने प्रयासमा नेपाली टिम. शॉर्ट बल त्यहाँ राजेश परियार, नितिन थापा कम्बिनेसन बन्दै र यो मिस पास पनि थियो र मिस एन्टिसिपेसन त्यहाँ भुटानी खेलाडीको. सुमन अर्याल ब्रेक थ्रु पाउँदै लेफ्ट साइडबाट अवसर नेपाली टिमको लागि. सुमनको शट, राम्रो डिफेन्डिङ त्यहाँ. केही क्षणका लागि ढिला गर्न पुगेका थिए सुमन अर्यालले. अझै पनि बल लिएर पेनाल्टी बक्सभित्र प्रवेश, पेनाल्टी. ओ पेनाल्टीको अपिल थियो नेपालको. यहाँ गोल किकको इशारा रेफ्रीबाट. पेनाल्टीका लागि जोरदार अपिल थियो. देख्न सक्छौ रिप्लेमा पेनाल्टी बक्सको एजमै थियो अभिनव. यदि यो पेनाल्टी थिएन भने कर्नर अवश्य थियो. अनन्त बल बचाउने प्रयासमा. यसका साथै यो पहिलो हाफको अन्त्य निकै नै ड्रामाटिक. यो पहिलो हाफ निकै नै एक्साइटिङ पनि. 13औं दक्षिण एसियाली गेमको फाइनल म्याच बराबरीमा. र हाफ टाइम स्कोर नेपाल 1 भुटान 1. भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा कोच राजु काजी साक्यको प्रशिक्षणमा नेपाल अन्डर 23 ले स्वर्ण पदक हासिल गरेको थियो. र यहाँ बल अगाडि बढाउने क्रममा चेन्चो ग्याल्सेन पुल भएको बताउँदै छन् रेफ्रीलाई र कार्ड दिनको लागि आग्रह गर्दै छन्. नेपालको डिफेन्सलाई भुटानद्वारा खेलको दोस्रो हाफको सुरुवाती दौरमै केही प्रेसर भने आइसकेको छ. खेलमा पहिला अग्रता लिएको नेपाल. देख्न सक्छु रिप्लेमा. यहाँ चेन्चो ग्याल्सेन बल अगाडि बढाउन चाहन्थे. विक्रम लामाले क्लिक गरिदिए बल. यो इन्टेन्सनल सम्भवतः थिएन, तथापि अट्याकिङ मोमेन्टम ब्रेक भएको थियो र फाउल दिएको छ. फ्री किक लिन आएका छन् दावा छिरिङ स्विङ्गर भुटान का लागि. यहाँ फ्री किक लिन आउँदै लिथलै देखिरहेको छ. यहाँ एक्रोबेटिक क्लियरेन्स त्यहाँ. विकास खवासको बल चेज गर्दै अभिषेक रिजाल, तर बल बाहिर जान पुगेको छ र थ्रोइङ अवसर भुटानलाई. यी दुई टिम नेपाल र भुटानले यसअघि 13 खेल खेलिसकेका छन् भने नेपालले 13 खेलमा जित हासिल गर्न सफल भइरहेको छ. र आजको कुरा गर्ने हो भने भुटान निकै नै डिटरमाइन्ड देखिन्छ र चेन्चोको कमब्याक इक्वलाइजर गोलले भुटानलाई कहीँ नै कन्फिडेन्स पनि दिलाएको छ खेलमा. अवश्य पनि यो U23 टिम रहेको छ दुवै टिमको, र यो फर्मेट केही फरक रहनेछ युवा खेलाडीहरूको प्रभुत्व टिममा. सिनियर टिमको रिजल्ट, सिनियर टिमको स्ट्याट्स हामीले केही अगाडि पढ्यौँ. हेड टु हेड स्ट्याट्स. अभिषेक रिजाल त्यहाँ. नितिन थ्रु बल दिने प्रयास त्यहाँ तेज तामाङलाई, तर केही हेभी पास सो अवस्थामा. र राम्रो अवसर खेर गएको छ नेपाली टिमको लागि. गोलकिपर ग्याल्सेन ज्याङपो गोल किक लिने क्रममा बल क्लियर गर्न सकेनन्। बल खतराबाट अहिलेको लागि टरेको छ नेपालको लागि। तेज तामाङ टिममेटलाई बल पास गर्दै ब्याक टु तेज तामाङ। नेपाल काउन्टरमा गयो पासको प्रयास थियो त्यहाँ सम्भवतः तेज तामाङको बाल गोपाल महर्जन त्यति कम्फर्टेबल देखिँदैनन्। रिप्लेमा देख्न सक्छौँ अभिषेक रिजाललाई क्लिप गरिएको थियो फ्री किकको अवसर नेपाली टिमको लागि र विक्रम लामा एकजना एक्सपर्ट फ्री किक टेकर रहेका छन्। एकदमै प्रमिसिङ पोजिसनबाट फ्री किक दिँदैछ नेपालले। यो बल हेडरमा त आएको थियो नेपालको तर दिशा दिन सकेनन्। कन्ट्याक्ट भने बलसँग अवश्य थियो त्यहाँ। महत्वपूर्ण मौका गुमाएको छ यहाँ नेपालले। तथापि कर्नर किकको अवसर नेपाली टिमको लागि क्लिक भएको थियो त्यहाँ भुटानी डिफेन्डरको टाउकोमा र अवसर यो नेपाली टिमको लागि। होम सपोर्ट ब्याकग्राउन्डमा कर्नर किक यहाँ र मिक्चेन तामाङ कर्नर किक लिँदै मिक्चेनको क्रस यहाँ फार पोस्टमा अझै पनि अवसर छ तर ग्याल्सेन जाङपोले कम्फर्टेबली बललाई लिदिए त्यहाँ। देख्न सक्छु रिप्लेमा रेडी थिए त्यहाँ सुमन अर्याल बललाई एक्जिक्युट गर्न। यसैबीच यहाँ अट्याकको पालो भुटानको तर छिटै नै अट्याक टुटेको छ त्यहाँ। बलमा अहिले नेपाल रहेको छ नेपाली टिम। सुमन अर्याल दोस्रो हाफमा भुटान एउटा डिफ्रेन्ट टिम जस्तो देखिरहेको छ अभिनव। काउन्टर अट्याक्स र एउटा निकै नै राम्रो पासिङको साथ भुटानले सेकेन्ड हाफको सुरुवाती दौरदेखि नै आफ्नो अपोनेन्ट नेपाललाई प्रेसरमा राख्न सफल र हामी सरप्राइज हुने छैनौँ यदि यहाँ भुटानको तर्फबाट गोल थपिन्छ भने पनि। अवश्य पनि नेपाली टिमले पहिलो गोल गरेपछि दोस्रो गोल गर्न सफल भुटानी टिम। राम्रो मोमेन्टममा रहेको छ सोचिजलाई क्यारी आउट गरिरहेको छ सेकेन्ड हाफ। यसैबीच यहाँ लामो बल सुनिल बाल गोल। सुनिल बाल नेपालको लागि खेलको 53औं मिनेटमा निकै नै शानदार हेडर। यहाँ नेपालले खेलमा फेरि अग्रता लिन सफल। दर्शकको जोश देखेर थाहा पाउँछौँ हामी कतिको महत्त्वपूर्ण छ यो गोल नेपालको लागि। नेपाल टुर्नामेन्टमा जुन बेला नेपाललाई मौका चाहिएको थियो त्यो बेला नेपालका खेलाडीहरू उठेर अगाडि आउन सफल। निकै नै शानदार गोल गोलकिपरलाई बिट गर्दै यहाँ सुनिल बाल यहाँ इतिहासमा नाम लेखाउन सक्छन्। आफ्नो देशको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण गोल गर्दै देख्न सक्छौँ रिप्लेमा। यो निकै नै राम्रो क्रस थियो तारिफमय क्रस त्यहाँ। अघिल्लो खेलका पनि गोल स्कोरर सुनिल बल यस खेलमा पनि गोल गर्न सफल। त्यहाँ येलो कार्ड पाएका छन् त्यहाँ यस सेलिब्रेसनको लागि। बालको बाल महर्जन एक्स्ट्रा कसियस देखिएका छन् त्यहाँ। अब यो अवसर नेपाललाई इतिहासमा नाम लेखाउने पुनः एकपल्ट। अवश्य पनि र यसका साथ दर्शकको उत्साह पनि बढिसकेको छ र यहाँ हामी थ्रोइन को अवसर देख्न सक्छौँ। माफ गर्नुहोला फ्री किकको अवसर देख्न सक्छौँ भुटानको लागि। भुटानले अब कुनै अवसर छोड्ने छैन, हरेक अवसरमा प्रयास हुनेछ भुटानको। बल थियो नेपालको डिफेन्सभित्र। यो देख्न सक्छौँ रिप्लेमा सुनिल बलको राम्रो हेडर थियो, बुलेट हेडर, राम्रो टाइमिङ। किनले तेन्जिङको मिस्टेक त्यहाँ उनको गल्तीको भरपूर फाइदा उठाउँदै नेपाली मिडफिल्डर सुनिल बल। कम्बिनेसन प्ले राम्रो देखिएको छ। कन्फिडेन्ट फुटबल राइट साइडबाट सुनिल बल ब्रेक थ्रु यहाँ अभिषेक रिजाल 1 vs 1 को अवस्थामा र गोलकिपर ग्याल्सेन जाङपोले निकै नै राम्रो गोलकिपिङ देखाए त्यहाँ। देख्न सक्छौँ रिप्लेमा यो हेडर थियो गोलको लागि, उत्कृष्ट हेडर। आफ्नो कम हाइटको बावजुद सुनिल बलले निकै नै राम्रो गोल गर्न सफल हेडरबाट। एक जोशी पालले कर्नर दिन्छ अनि पोइन्ट दिन्छ भुटानको गोल पोस्टतिर। पालको अडियन्स स्पेक्टेटर निकै नै उत्साहित देखिन्छन् र यहाँ लङ थ्रो पालको लागि विकास खवासको लामो बल त्यहाँ बक्समा फ्लिक हेडरको प्रयास। क्रिकेट एक्टिभिटी देखे त्यहाँ रेफ्रीले बक्समा। दर्शकहरू अझ बढी उत्साहित देख्न सक्छौ। रिप्लेमा यो गोल थियो सुनील बलको लिपिङ हेडर। आजका पुरै कन्फिडेन्ट थिए। पुरै कन्फिडेन्ट थिए त्यहाँ सुनील बल र कन्फिडेन्स पे अफ भएको छ। यसैबीच यहाँ लामो हेडर सुनील बल इंटरसेप्ट गर्दै त्यहाँ खेलको ५५ मिनेटमा। यसैबीच बल अगाडि लाने प्रयास त्यहाँ नेपाली फरवर्डको। केही समस्या देख्न सक्छौँ यहाँ भुटानी डिफेन्डरमा। अब यतिखेर आएर नेपालले एउटा राम्रो खेल प्रदर्शन गर्नुपर्ने छ। आफ्नो टेम्पर लुज गर्न हुँदैन नेपालले। हुन त भुटान पनि निकै नै फेयर प्ले टिम खेल्ने टिम रहेको छ, तर हामीले स्मरण गर्नुपर्छ यो फाइनल हो र दुवै टिमले एउटा डिसिप्लिनमा बसेर एउटा जुन अहिलेसम्मको निकै नै स्ट्यान्डर्डको गेम भइरहेको थियो। लामो प्रहार रहेको थियो मिडफिल्डबाट। मिस पास त्यहाँ अनन्तको र क्यापिटलाइज गर्न खोजे भुटानका फरवर्डले। शटको प्रयास त थियो तर एक्युरेट रहन सकेन। नर्भस मोमेन्ट्सहरु नेपाली टिमको लागि देखिएका छन् र सो नर्भस मोमेन्टलाई ओभरकम गर्नुपर्ने हुन्छ। यसैबीच अवसर अभिषेक रिजाल 1 vs 1 त्यहाँ अभिषेकको शट। राजेश परियार र मिस गरेका छन् त्यहाँ। यो निकै नै राम्रो अवसर नेपाली टिमको लागि। अग्रतालाई टोपर बनाउने यहाँ रिप्लेमा देख्न सक्छौँ। अभिषेक रिजालको शट सेकेन्ड बारमा। राजेशको शट निकै नै फितलो। ट्यापिन मात्र चाहिने थियो अभिनव। त्यहाँ ट्यापिनले एउटा नेपालको सायद जितलाई सिल गर्न सक्थ्यो त्यहाँ। तर खेलमा अझै आधा घण्टा बढीको समय बाँकी छ र यो खेल जसरी सेप लिइरहेको छ भन्नै सकिँदैन अब कुन टिमबाट गोल आउँछ भनेर। र यतिखेर भुटान अट्याकमा छ। बल इन्टरसेप्ट गर्न सफल नेपाली टिम। नितिन थापा बल लिएर अगाडि बढ्दै साथी खोज्दैछन् उनी। सुमन अर्याल कम्फर्टेबल देखिएका छन् उनी। यसपटक पनि बल जित्ने प्रयासमा भुटान। अनन्त विकास सुनील बल नितिन। युवा टिम निकै नै जोसले भरिएको छ। यहाँ स्विच गर्ने प्रयास नितिन थापाको। राइट साइडमा रन बनाउँदै देखिँदै त्यहाँ तेज तामाङ। टोटल फुटबलको प्रदर्शनी नेपाली टिमको। बल रोटेसन सँगसँगै फर्मेसन पनि रोटेसन गरिरहेका छन् र अवसरहरू पाइरहेको छ। राजेश परियार त्यहाँ हासिल गर्दै। सेवाङको बल डाइरेक्ट बक्सभित्र थियो। आफ्नो क्याप्टेनलाई खोजिरहेका थिए त्यहाँ छेन्चो ग्याल्सेनलाई। खेलाडीहरूको क्ल्यास भएको छ र रेफ्रीले फिजियोलाई मैदानभित्र बोलाएका छन् दुवै टिमको। रिप्लेमा हेरौँ हामी। यहाँ दुईजना टक्कर भएको थियो। दुवै खेलाडी मैदानमा। यो राम्रो संकेत पनि होइन नेपाली टिमको लागि। सब्स्टिट्युट भएर आएका थिए राजेश परियार सुजल श्रेष्ठका लागि र राजेश त्यहाँ मैदानमा लडिरहेका छन्। यो खेलको ६० मिनेटभित्र नै सब्स्टिट्युसन यदि नेपालले गर्नु सब्स्टिट्युटको अप्सन्सहरू कम हुँदै जानेछ नेपाली टिमको लागि। दुई सब्स्टिट्युसन मात्र बाँकी छ र यो इम्पोर्टेन्ट खेलमा सब्स्टिट्युसन्सहरू निकै नै महत्त्वपूर्ण रहन्छन्। आवाज अवश्य पनि नेपालले आफ्नो एउटा सब्स्टिट्युट खेलको सुरुवाती दौरमै आफ्नो क्याप्टेन सुजल श्रेष्ठ हुन पुगेको थियो र देख्न सकियो त्यहाँ रिप्लेमा। मोमेन्ट अफ जोय नेपाली टिमको लागि। खुसियालीको मोमेन्ट त्यहाँ। राम्रो क्रस थियो सुनील बलले आफ्नो 100% गरी दिए। त्यहाँ ड्रप बलबाट सुरुवात गर्नेछ टेन्जिङ नोर्बु। स्विच अन द राइट साइडमा फुट दावा छिरिङ टेन्जिङ बल्झिन सफल। नितिन थापा निकै नै राम्रो फुटबल आज टेन्जिङ पुर्याएको छ। त्यहाँ त्यस इन्जरी पछि केही बेर खेलिएको थियो, खेल अलिकति जस्तो लागेको थियो। यहाँ आमो बलको प्रयास भुटानद्वारा, भुटान निकै नै डिरेक्ट बल खेल्ने प्रयासमा नेपालको डिफेन्सले कुन बेला मिस्टेक गर्छ त्यसमा क्यापिटलाइज गर्ने क्रममा फेरि भुटान पेल्टमा रहेको छ। छेन्चो ग्याल्सेन बलमा गर्न चाहन्थे, डिफेन्डरलाई बिट गरिसकेका थिए। एउटा एम्बिसियस शट यहाँ फुट थिल्लेको, बल गोल किकको लागि बाहिरिएको छ। यहाँ सब्स्टिट्युसन, अर्को सब्स्टिट्युसन यहाँ नेपाली टिमको लागि म कुरा गरिरहेको छु। सब्स्टिट्युसनको राजेश परियार यहाँ मैदान बाहिर आउँदैछन् भने नेपाली टिमका लागि राजीव लोकचन सम्भवतः मिडफिल्डर हुने राजीव लोकचन पावरको लागि जना मिडफिल्डरलाई ल्याएका छन् र बल पोजिसनमा पकड बनाउने प्रयास नेपाली टिमको। यो रणनीति झल्किन्छ उनको सब्स्टिट्युसनबाट, पालको पाल मर्चनको यो सब्स्टिट्युसनबाट। सायद दोस्रो हाफमा भुटानले गरेको प्रेसरका कारण हुन सक्छ नेपालले अलिकति मिडफिल्डमा आफूलाई बलियो बनाउनको लागि एउटा मिडफिल्डर खेलमा भित्र आएको। सक्छौँ यहाँ स्क्रिनमा सपोर्ट नेपाली टिमको आज फाइनल खेल रहेको छ 13 दक्षिण एसियाली खेलकुदको मेन्स फुटबलको, र यसपछि नै समापन समारोह पनि रहनेछ। केश कुटु टिक्लिँदै स्थानमा पाउल यहाँ भुटानी टिमलाई फ्री किक सेन्टर सर्कलबाट नै बलमा सिमी दोर्जे अगाडि बढ्दै टेन्जिङ भइसकेका थिए। टेन्जिङ नोर्बु बल घुमाउन पुगे। अभिषेक रिजाल पास गरेका छन् आफ्नो टिममेटलाई। यहाँ नितिन थापा आफ्नो स्किल देखाउँदै राइट साइडबाट राम्रो स्किल। नितिन थापा राम्रो ब्रेक थ्रु त्यहाँ, तर दुई भुटानी डिफेन्डर विरुद्ध उनको केही लागेन त्यहाँ। यसैबीच तेज तामाङ नेपालको तोड्न सफल भुटानको डिफेन्स। आज राम्रो फुटबल खेलिरहेका छन् नितिन थापा। उनको कन्ट्रोल निकै नै राम्रो रहेको छ, पासिङ एक्युरेसी पनि निकै नै राम्रो रहेको छ। उनले गल्ती गरिरहेका छन् युवा खेलाडी। उनले यो टिम विरुद्ध वा यो टिमका विभिन्न खेलाडीहरू विरुद्ध यो एक टिम फर्मेटमा खेलिसकेका छन्। नेपाल र भुटानको खेल थियो जुन नेपालमा भएको थियो। नेपाल साफ U18 इभेन्ट होस्ट गर्दाखेरि साख खेलको महत्त्व यही रहेको छ, नयाँ प्रतिभालाई अगाडि ल्याउने। विगतका वर्षहरूमा पनि देखेका छौँ यिनै यङ प्लेयर्सहरू ग्रासरुट लेभलबाट अन्डर 23 नै खेलेर नेसनल टिममा यतिखेर दुवै टिमकाहरू पढ्न सफल भइसकेका छन्। फेरि गोल किक नेपालको लागि। केश कुटुले समय लगाउने छन्। लाल बलमा क्लियर गरेका थिए जिग्मे छिरिङ दोर्जेले। थ्रोइन भुटानको लागि। यसैबीच यहाँ पोइन्टको अवसर भुटानको लागि। लामो क्लियरेन्स थियो त्यहाँ। जान कुक र बलमा आएका छन् अहिले किनले तेन्जिन मिचेन बल लुज गर्दै देखिन्थे त्यहाँ मिचेन डिसाइसिभ मोमेन्टमा निकै नै ख्याल राख्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले र यहाँ ह्यान्डबल तेह्रौं दक्षिण एसियाली खेलको 2019 मेन्स फुटबलको फाइनल खेल कसरत रङ्गशालामा भइरहेको छ। नेपाल 2-1 ले अगाडि रहेको छ। हामीहरुलाई केही ढिलै भए पनि सुखद समाचार नेपालमा भइरहेको यस तेह्रौं दक्षिण एसियाली खेलकुद अगावै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले भन्नुभएको थियो नेपालले कम्तीमा पनि 50 रन जित्नेछ यस पटक भनेर। त्यति बेला त्यो कुरालाई त्यति सिरियसली लिएको थिएन वास्तवमा अभिनव र हामी खुसीको खबर सुनाउन चाहन्छौँ। फुटबल कसरत रङ्गशालामा चलिरहँदा साथको बाटोमा बक्सिङले थप 1 स्वर्ण जितेको छ र नेपालको स्वर्ण संख्या 50 पुगेकोमा सम्पूर्णलाई बधाई ज्ञापन गर्न चाहन्छौँ हामी। यस खेलमा पनि स्वर्णको लागि अगाडि रहेको छ नेपाल, थप स्वर्ण जित्ने सम्भावना प्रबल रहेको छ नेपालको, 51 स्वर्ण हुने सम्भावना छ फुटबलबाट। अवश्य पनि यो ऐतिहासिक मेडल ट्याली नेपालको लागि। अवश्य पनि यसअघि 1999 मा जुन 8औं दक्षिण एसियाली खेलकुद भएको थियो नेपालमा, उक्त 8औं दक्षिण एसियाली खेलकुदमा नेपालले समग्रमा 31 स्वर्ण जितेको थियो। 14 ताइक्वान्डो, 14 कराटे, 2 बक्सिङ र 1 स्विमिङ गरेर त्यति बेला नेपालले फुटबल फाइनल बंगलादेशसँग गुमाउनु परेको थियो र 8औं दक्षिण एसियाली खेलकुद समसागमा पुरुष फुटबलमा पनि सिनियर फुटबल टिमले नै प्रतिस्पर्धा गर्दै भने 9औंदेखि 23 अर्थात् अब टिमले प्रतिस्पर्धा गर्ने गरिएको पनि हामी जानकारी गराउन चाहन्छौँ। यसरी क्विक सब्स्टिट्युसन थियो। फुट पेलेको स्थानमा कविराज राई आएका छन्। सुनील बल कर्नरबाट सिलिको क्रस अनन्त अवसर अझै पनि र यो अवसर खेर गएको छैन, अझै अवसर बाँकी छ। नितिन थापा लेफ्ट साइडमा, नितिन राम्रो फुटबल उनको सुमन आर्याल पहिलो बलले क्रस गर्नुपर्ने थियो। अभिनव यस पटक पनि सुमनले केही ढिला गरे र बारम्बार गल्ती दोहोरिराख्दाखेरि खेलाडीको लागि वास्तवमा राम्रो हुँदैन र समग्र टिमको लागि पनि राम्रो हुँदैन। त्यसअघि पनि विभिन्न अकेजनमा सुमन आर्याल केही ढिला हुन पुगेको थियो। विकास खवास यहाँ पाउल जर्सी नम्बर 12 का सिमी छेवाङलाई येलो कार्ड दिएको छ। यहाँ देख्न सक्छौ निकै नै हाई फुट यो र अनन्तको मुखमा लागेको थियो बल। पक्कै पनि म्यान अफ द टुर्नामेन्ट भन्न लायकको खेल प्रदर्शन भइरहेको छ अनन्त तामाङबाट र अनन्त र सुनील बलको कम्बिनेसन यसअघिको कर्नर किकमा पनि याद गरेको हुनुपर्दछ। सुनील बलले अनन्तको प्लेस हेरेर लो कर्नर किक प्रहार गरेका थिए ताकि अनन्त तामाङले ड्राइभिङ किक हेड गर्न सकुन् भन्ने प्रयास पनि भएको थियो। अनन्त तामाङ एकजना प्रबल डिफेन्डर मात्र नभइकन एकजना राम्रो अट्याकर पनि साबित भएका छन् यस खेलमा। मिक्चेन तामाङको लागि राम्रो स्पट यो फ्री किक प्रहार गर्ने, लगभग 19-20 यार्डको डिस्टेन्सबाट फ्री किक प्रहार गर्दैछन् मिक्चेन तामाङ। बलको माथिबाट गिभ गर्न सक्छन् वा सेकेन्ड बार यो उनले गोल कतिको गर्न सक्छन् त्यो शिक्षाको विषय छ अहिलेको लागि। मिक्चेन तामाङ 2-1 ले नेपाली टिम अगाडि रहेको छ। मिक्चेन यहाँ बलमा, मिक्चेनको पिच त्यति राम्रो रहन सकेन, बारमा लागेर बक्समा लागेर पटेको छ। यहाँ काउन्टर अट्याकको अवसर चेन्चो ग्याल्सेन आफ्नो पेस देखाउँदै र विकास खवास निकै नै चतुर त्यहाँ। जुन किसिमले अहिले नेपाली डिफेन्स लाइनअप अर्गनाइज नभएको अवस्थामा पनि एक आपसमा सहयोगका लागि ब्याकअपमा गएका छन्, त्यो निकै नै महत्त्वपूर्ण छ। यसरी डिसअर्गनाइज भइरहेको अवस्थामा पनि एउटा क्विक डिसिजन गरेर अर्गनाइज हुन सकिन्छ भन्ने एउटा नमुना मात्रै पेश गरेको छ नेपालले। क्राइसिस म्यानेजमेन्ट भनौँ यसलाई एक किसिमले। बीच यहाँ सुनील बल नितिनलाई बल दिन चाहन्थे। सम्भवतः नितिनले सोचेका थिए लडिसकेका छन् सुनील भनेर, नाकको परवाह गरेका छैनन् सुनीलले। लडेको अवस्थामा तुरुको उठेर प्रहार गर्न सक्छन्। अवश्य पनि यो चीज आज देखिरहेका छन् नेपाली खेलाडीहरुमा साहस, जोश र उत्साहको केही कमी छैन। फाइनल खेल यो 13 दक्षिण एसियाली खेलकुद मेन्स फुटबल फाइनलको लामो बल यहाँ क्लियरेन्स गर्ने प्रयास, विक्रम लामाको त्यति राम्रो क्लियरेन्स रहन सकेन, उनको खुट्टामा लागेर बल गोल लाइन बाहिर गयो र कर्नर किकको अवसर यहाँ भुटानलाई भुटानबाट आउँदैछन् दावा छिरिङ कर्नरको लागि। तेह्रौं दक्षिण एसियाली खेलकुद योजनाको अन्तिम दिन आज हामीलाई जानकारी गराउन चाहन्छु। हिजो मात्रै साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकबाट 14औं संस्करणको दक्षिण एसियाली खेलकुद पाकिस्तानमा गर्ने निर्णय भएको छ। शटको प्रयास यशी दोर्जी अल्फाबेटिकल अर्डरबाट दक्षिण एसियाली खेलकुदको पालो आलो पालो गर्ने प्रावधान रहेको छ। यदि कुनै बेला अल्फाबेटिकल अर्डर कुनै बेला भङ्ग पनि हुने गरेको छ भने अब नेपालपछि पाकिस्तानको पालो रहेको र यो 6 महिनाभित्र नै साउथ एसियन ओलम्पिक काउन्सिलको बैठक बस्नेछ पाकिस्तानमा र उक्त बैठकले पाकिस्तानको कुन स्थान र कुन मितिमा 14औं दक्षिण एसियाली खेलकुद आयोजना गर्ने भन्ने निर्णय गर्नेछ। यसैबीच यहाँ नितिन प्रेसर दिँदै यहाँ बलमा क्लियरेन्स गरिदिए, त्यहाँ कुनै पनि रिस्क लिएनन् भुटानका डिफेन्डरले। डुमटोप दावा प्रेसरमा थिए नितिन थापाको खेलको बारेमा कुरा गरिरहेको थियौँ। निकै नै कम्पोज खेल उनको आज स्टार्टिङ लाइनअपमा उनी इन्ट्रोड्युस भएका छन् र फाइनल खेलमा खेल्नुपर्ने खेल उनी आज खेलिरहेका छन्। अवश्य पनि समय समयमा केही डिसअर्गनाइज देखिएको भए तापनि तुलनात्मक रूपमा र समग्रमा नेपालले उम्दा प्रदर्शन गरिरहेको छ। आज के ओकेजनमा सुमन अर्याल केही सुस्त देखिए। कम्बिनेसन प्लेयर देख्न सक्छ नेपाली टिमको, ट्रायङ्गुलर पासेसहरू पोजेसनमा निस्किरहेका छन् खेलाडीहरू र स्पेस भेटाइरहेका छन् नेपाली खेलाडीहरूले। यो राम्रो टिमको पहिचान हो र पोजिसनमा निस्किरहेका छन् खेलाडीहरू, मेहनत गरिरहेका छन् अफ द बल, सो अनुसार पोजेसन पनि। यसैबीच यहाँ लामो बल लेफ्ट साइडमा तेज तामाङलाई साथी खोज्दै तेज राजीव लोक्सनलाई भेटाएका छन्। राजीव लोक्सन त्यहाँ लड्न पुगेका थिए उनी, त्यति कन्ट्याक्ट थिएन। सुनील बल राम्रो डिफेन्डिङ, उनको आफ्नो डिफेन्सिभ ड्युटी बखुबरी निभाउँदै एन्ड बल। र सुरुवाती केही खेलहरूमा सुनील बलको खेलमा केही सुस्तता आएको कारण हामीले केही क्रिटिसाइज पनि गरेका थियौँ। सम्भवतः सुनील बलको कामसम्म पुगेको हुनुपर्दछ अथवा सुनील बलका अन्य शुभचिन्तकहरूले पनि सुनीललाई मोटिभेसन गर्ने हिसाबले केही सुस्तता आएको र यसमा सुधार गर्नुपर्ने कुरा बताएको हुनुपर्दछ। यसभन्दा अघिल्लो खेल जुन बङ्गलादेशसँग खेलेको थियो उक्त खेलदेखि नै अद्भुत प्रदर्शन गरिरहेका छन् सुनील बल। अवश्य पनि दुवै खेलमा गोल गर्न सफल। यसैबीच यहाँ बल रिप्लेमा देख्न सक्छौँ र अभिनव फ्रस्ट्रेसन बराबरी गरिसकेको अवस्थामा एक गोलले पछाडि परेको छ भुटान र उसै पनि यस्तो अवस्थामा केही फ्रस्ट्रेसनहरू आउन सक्दछ खेलाडीमा। यसलाई एक किसिमले सामान्य ढङ्गले नै लिनुपर्ने हुन्छ। फाइनल खेल यो, अवश्य पनि मेन्टल स्ट्रेन्थ निकै नै चाहिने यस्ता खेलहरूमा। अभिषेक रिजाल त्यहाँ बल पछ्याउँदै यसको प्रयास थियो त्यहाँ, तर मिक्चेन केही पछाडि बलबाट के अनुभवको कमी रहेको छ मिक्चेनमा भन्ने एउटा भर्खरको बलमा पनि हामी बुझ्न सकेछौँ। राम्रो हेड क्लियरेन्स हुन सकेको थिएन विक्रम लामाबाट। मिक्चेन बललाई फलो गरिरहेका छैनन् किनभने विपक्षी डिफेन्डर्सबाट पनि गल्ती हुन सक्दछ र भनौँ गोलकिपरबाट पनि गल्ती हुन सक्दछ भनेर बललाई फलो गर्नु निकै नै आवश्यक हुन्छ फुटबलमा। जिग्मे दोर्जी रन बनाउँदै त्यहाँ अपोजिसनको राइट एन्डतर्फ। यसैबीच लेफ्ट साइडमा स्विच दावा छिरिङ, त्यो बल यहाँ अवसर राम्रो डिफेन्डिङको नमुना त्यहाँ दुई डिफेन्डरहरु बीच क्यान्चिन कर्नर किकको लागि अपील गरिरहेका थिए र कर्नर किक पाएका छौं। दिकै हामीले अद्भुत दृश्य देखिरहेका छौं। सम्भवतः असिस्टेन्ट रेफ्रीले कर्नरको लागि कल गरे र आफूले पहिला गोल किकको निर्णय दिइसकेको निर्णयलाई बदलेका छन् राहुल कुमार गुप्ताले। के गरेका छन् अनन्तले अझै खतरा टरेको छैन नेपाली टिमलाई। सटको प्रयास यहाँ र फाउल। यदि यो कर्नर किकमा गोल भएको भए त्यो कन्ट्रोभर्सियल शब्द थियो अभिनव पक्कै पनि। नर्मली फुटबलमा हामीले असिस्टेन्ट रेफ्रीको फ्ल्याग उठाएको अवस्थामा या असिस्टेन्ट रेफ्रीले अफसाइड अथवा फाउल भएको संकेत गरेको अवस्थामा रेफ्रीले अधिकांश अवसरमा ओभररुल गरेर आफ्नो निर्णय सुनाउने गर्दथे। यसपटक आफूले गोल किकको इशारा दिइसकेपछि असिस्टेन्ट रेफ्रीको कललाई देखे उनले त महसुस पनि गरे सम्भवतः आफूले सम्भवतः कर्नर नै थियो। अर्थात् रेफ्रीले लायन्सम्यान असिस्टेन्ट रेफ्रीले देखाएको झण्डालाई सम्मान गर्दै कर्नरको किकको अवसर प्रदान गरेको थियो भुटानलाई। र राम्रो स्पट गरे त्यहाँ किनले तेन्जिनले। उनले लाइन्सम्यानको निर्णय देखेका थिए पारेनबाट पनि। यो राम्रो प्रेजेन्स अफ माइन्ड एकजना खेलाडीको। र कर्नर किक प्राप्त थियो भुटानी टिमलाई। सो चिजको फाइदा भने उठाउन सकेन। फ्री किकको अवसर नेपाली टिमलाई। विकेश कुथु लामो बल यहाँ अभिषेक रिजाल राम्रो क्लोज कन्ट्रोल। मिक्चेन तामाङसँग कन्ट्रोल गर्न चाहन्थे। मिस पास त्यहाँ तालमेल पास मात्र होइन अभिनव, यो प्यानिड हो अत्तालिएको छ यतिखेर भुटानको डिफेन्डर्सहरू, किनभने अत्यधिक रूपमा प्रेसर आइरहेको छ र एकले पछाडि रहेको छ। यसकारण पनि के अत्तालिएको देखिन्छ। अलिकति अर्गनाइज हुनु आवश्यक छ भुटानका रक्षा पङ्क्तिका खेलाडीहरूलाई। जे पनि सम्भावना छ प्रबल। खेलको रेगुलर लगभग 12 मिनेटको समय बाँकी र इन्जुरी टाइमको समय बाँकी रहेको छ। राजीव त्यहाँ लड्न पुगेका छन् मैदानमा। ओभरल्यापिङ रनमा देखिन्थे उनी र राम्रो ब्रेक थ्रुजहरू साइड लाइनबाट पिलर्सहरूको देखिरहेको छ। राजीव लोप्चनको इन्ट्रोडक्सन राम्रो साबित भइरहेको छ नेपाली टिमको लागि। उनले स्पेसेसहरू खोज्दैछन्, फ्रेस लेग्स र राम्रो स्ट्यामिना पनि। राजेश परियारबाट जुन अपेक्षा गरेर सुजल श्रेष्ठको ठाउँमा उनलाई मैदान प्रवेश गराएको थियो, राजेशले अपेक्षाकृत खेल्न सकेनन्। पक्कै पनि यो अन्तर्राष्ट्रिय खेलको अनुभवको कमीले गर्दा भएको हो। यस्तै अनुभव प्राप्त गर्दै गएपछि उनले परिपक्व प्रदर्शन गर्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। र स्ट्रेचर ल्याइएको थियो ग्राउन्डमा, फिर्ता पठाइएको छ। सुनिल अभिषेक रिजाल त्यहाँ अभिषेकको शट राम्रो सपोर्ट थियो उनलाई, तर उनले पास दिन चाहेनन्। त्यहाँ केही सेल्फिस देखिए त्यहाँ अभिषेक रिजाल। वास्तवमा अभिषेकले पास दिनै पर्ने बल थियो। फर्स्ट बार मात्रै अप्सन थियो अभिषेकका लागि। फर्स्ट बार सधैँ अत्यधिक अवस्थामा गोलकिपरको पार हुने गर्दछ फर्स्ट बार। अझै पनि अवसर छ नेपाली टिमलाई। लेफ्ट साइडबाट अट्याक बनाउने प्रयास। सुमन निकै न्यारो एङ्गलबाट पनि चान्स लिएर खोजे त्यहाँ अभिषेकले। फाउल स्पट गरे त्यहाँ असिस्टेन्ट रेफ्रीले। देख्न सक्छौँ यहाँ गौरिका सिंहलाई हामी देख्छौँ। गोल्डन गर्ल कीर्तिमानधारी स्विमिङ खेलाडी, स्विमिङ सेन्सेसन, 4 गोल्ड मेडल जितिन् उनले यस 13 सालको संस्करणमा। वन्डरफुल ह्याटिङ सम्पूर्ण नेपालीहरूको तर्फबाट। लट्स एन्ड लट्स अफ लभ hats off, Kaurika Singh. अर्को स्वर्ण लिने प्रयासमा नेपाली टिम 51 स्वर्ण रहन सक्छ नेपाली टिमको लागि एउटै संस्करणमा 4 स्वर्ण इतिहासकै सबैभन्दा सफल एकपटक गौरीका सिंह थ्यांक यू सो मच नितिन थापा ट्विस्ट एन्ड टर्न गर्दै सेन्टर सर्कल पछाडी देखा राजीव बलजित्ने प्रयासमा टान देखिन्थ्यो त्यहाँबाट बल जित्न सफल राजीव पुनः एकपल्ट रिकभर गर्न सफल कम्पोज प्ले नेपाली टिमको नितिन स्पेस खोज्दै अभिषेक रिजाल र आफूलाई करेक्ट गर्दै तेज तामाङ स्विच गर्दै लेफ्ट साइडमा निकै नै राम्रो स्विच राइट साइडबाट रन बनाउँदै थिए सुनिल बल तर अफसाइड राजीव लोप्छन् यस पटक हामीले भुटानको रक्षा पङ्क्तिको तारिफ गर्नुपर्ने हुन्छ जिग्मे छिरिङ दोर्जीको नेतृत्वमा पटक कविका सिंह जिग्मे छिरिङ दोर्जीको लिडरसिपमा रहेको डिफेन्स लाइनअपले निकै राम्रो ट्र्याप बनाएका थिए ट्र्यापमा फस्न पुगेको थियो सोइङको अवसर यहाँ नेपालको लागि सुमन अर्याल आउनेछन् सम्भवतः पक्कै पनि अहिले सर्वाधिक चर्चा नेपालमा कसैको छ भने गौरीका सिंहकै छ सर्वाधिक स्वर्ण जित्ने खेलाडी हुनु नि नेपालीज मर्मेड भनेर पनि उपनाम दिन थालिएको छ संसार माध्यममा उनलाई पक्कै पनि उनको उपस्थितिले मात्रै पनि थुप्रै खेलाडीहरूलाई हौसला मिलिरहेको हुनुपर्दछ यतिखेर हामी पनि उत्साहित छौँ अभिनव अवश्य पनि यो ऐतिहासिक प्रतियोगिता बन्दै नेपाली टिमको लागि नेपाली सम्पूर्ण खेलको लागि र अर्को इतिहास कोर्ने प्रयासमा यो अन्तिम दिनको अन्तिम खेल फाइनल खेल मेन्स फुटबलको अवसर यहाँ राम्रो अवसर थियो भुटानको लागि कविराज राई त्यहाँ राइट साइडबाट सर्ट प्रहार गर्दै भली फ्रेस लेग प्लेयरका रूपमा भर्खरै मैदान प्रवेश गरेका थिए एज अ सब्स्टिट्युट प्लेयर निकै राम्रोसँग चेन्चोलाई ब्लक गरे त्यहाँ विक्रमले विक्रमको एफर्टलाई हामी देख्न सक्छौँ 7 मिनट बाँकी नेपाल र इतिहास कोरिनुबाट डिफेन्डिङ च्याम्पियन नेपाली मेन्स U23 टिम गुवाहाटी साउथ एशियन गेममा गोल्ड मेडल जित्न सफल र आफ्नो घरेलु मैदानमा कन्सेक्युटिभ गोल्ड मेडल जित्ने प्रयासमा यहाँ र अभिरत गुवाहाटी र सिलोङमा भएको साउथ एसियन गेम्सको मेन्स फुटबलको फाइनल खेल सम्झिँदाखेरि नै पनि गुजबम्सहरू आउने गर्दछ एक गोलले पछाडि परिसकेको अवस्था थियो नेपालमा चरम नाकाबन्दीको अवस्था थियो प्रतियोगिता भारतमा भएको थियो फाइनलमा प्रतिद्वन्दी भारत थियो नेपाललाई एक गोलले पछाडि परिसकेको अवस्थामा प्रकाश बुढाथोकीले फ्रिकिक मार्फत पहिलो गोल गरेर बराबरी गरेका थिए भने प्रकाश बुढाथोकीकै क्रसमा नवयुग श्रेष्ठले वर्ल्ड क्लास गोल गरेर नेपाललाई स्वर्ण पदक दिलाएका थिए त्यो बेलाको अवस्था अवसर र माहौल यहाँहरूले कल्पना मात्र गर्न सक्नुहुन्छ यतिखेर र आफ्नै घरेलु मैदानमा आफ्नै घरमा स्वर्ण जित्नुको अवसर यहाँ नेपाली टिमलाई यो पनि छुट्टै इतिहास रहनेछ अभिषेक रिजाल अभिरम 1999 साउथ एशियन गेम्स फाइनल खेल यो जुन दिशामा बल गएको छ जुन एउटा गेट बनाइएको छ त्यसको ठिक माथि थिएँ म दर्शक दीर्घामा दर्शकका रूपमा दर्शक रङ्गशालामा उपस्थित थिएँ म र खेल सकेपछि आँखाबाट जुन गलिन्द आँसुको धारा बगेको थियो र प्रसव राखेको थिएर गौरीका सिंह नेपाल भन्दै आफ्ना आफ्नी आमा गरिमा राणाको साथमा र अवस्था फरक छ। आज नेपालले भुटानसँग सातै फाइनल खेलिरहेको छ र म यतिखेर कमेन्ट्री बक्समा छु। अवश्य पनि यो गरिमामय क्षण हामीहरूको लागि पनि सम्पूर्ण नेपालीहरूको लागि पनि र यो गरिमा आज प्राप्त हुनेछ, यो चीजमा हामी आशावादी। नेपाली टिम फाइनल खेल्दै अन्तिम केही क्षणहरु घाम आज अस्ताउनेछ सञ्जीव, तर स्वर्ण पदक उदाउन सक्छ नेपालको लागि। भेरी वेल सेड अभिनव। फुटबलमा साहित्य, अभिनवको साहित्य। सुनिल बललाई त्यहाँ अवसर थियो, राइट साइडबाट राजीव लोपचन्द। तेज तामाङ कर्नरको दिशातर्फ बल दौडाउँदै र यो कर्नर किक। जिग्मे छिरिङ दोर्जी त्यहाँ लड्न पुगेका छन्। देख्न सक्छु रिप्लेमा यो पाउल सक्यो सुनिल बललाई, तर लड्न पुगे त्यहाँ आफै जिग्मे छिरिङ दोर्जी। स्लाइड हान्ने प्रयासमा थिए वास्तवमा जिग्मे छिरिङ दोर्जी। काफ मसल्समा केही प्रब्लम भएको छ विकेश कुतुलाई। नितिन थापा आएका छन्, उनको थपिलो उपचारको लागि आफ्नो परिवारको साथमा नै उनका पिता पारो सिंह, गौरीका सिंह आफ्नो माता पिताको साथमा दशरथ रङ्गशालामा। सर्वाधिक गौरवान्वित माता पिता यतिखेर पारो सिंह र गरिमा राणा। दोनको उपलब्धि र नेपालले यस 13 दक्षिण एसियाली खेलकुदमा हासिल गरेको उपलब्धिबाट सर्वाधिक गौरवान्वित हामी नेपाली। सब्स्टिट्युसन यहाँ जर्सी नम्बर 11 यशी दोर्जीको स्थानमा जर्सी नम्बर 16 का खिलाडी आएका छन् यहाँ भुटानका लागि। मिडफिल्डर साखेलकुदको अन्तिम दिन आज सम्पूर्ण सपोर्ट नेपाललाई। 2 मिनेट बाँकी यो खेल सकिन र स्वर्ण पदकको आशामा सम्पूर्ण नेपालीहरू यहाँ। अर्को सब्स्टिट्युसन तेन्जिङ दोर्जी मैदान प्रवेश गरेका छन् भुटानका लागि। र यहाँ मिक्चेन तामाङ फेरि एकपटक कर्लिङ कर्नर किक प्राप्तका लागि। खेलको अन्तिम मिनेट हो। रेडिसन त्यहाँ अनन्त तामाङ देख्न सक्छौँ। मिक्चेनको क्रस त्यहाँ बक्समा अवसर, तर खेर गएको छ यो अवसर पनि। फाउल लिइसकिएको थियो अभिनव। भुटानी डिफेन्डर लडिरहेको अवस्थामा रेफ्रीले खेल रोकेका छन्। र यहाँलाई जानकारी गराउन चाहन्छु, जब एउटै टिमका 3 खेलाडी बीच हेड कोलिजन या ठोकिन पुग्दछन् त्यतिखेर पनि रेफ्रीले खेल रोक्न सक्दछ। लामो बल, राम्रो कन्ट्रोल हेडर मिक्चेनको। अभिषेक रिजाल स्विच गर्दै लेफ्ट साइडमा राजीव लोपचन्द, राम्रो चेन्ज त्यहाँ। र थ्रोइङको अवसर भुटानलाई राजीव गौतमको खुट्टामा लाग्न पुगेको थियो। यसैबीच जिग्मे छिरिङलाई मेडिकल सपोर्टका लागि स्ट्रेचरमा लिएर गइरहेको छ। उनको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौं। फाइनल खेल अवश्य पनि निकै नै प्रेसर रहेको खेल। 6 मिनेटसम्म थप गरिएको छ अभिनव यतिखेर। दुर्गातर्फ गएको छ बल यतिखेर। भुटानको बेन्च यो पुष्पलाल शर्मा टिम म्यानेजर लगायतका अफिसियलहरू थप गरिएको 6 मिनेटको पनि 1 मिनेट समय बितिसकेको छ। 5 मिनेट छ। प्रशिक्षक पेमा तनावमा छन्। खेलाडीहरूलाई निर्देशन दिइरहेका छन्। चेन्चो ग्याल्सेन त्यति फिट देखिरहेका छैनन्। थुप्रै दबाब छ उनीमाथि यतिखेर। गोल पछाडि परेको अवस्थामा चेन्चोले उत्कृष्ट गोल गर्दै बराबरीमा ल्याएको थियो भुटानलाई। त्यसपछि सुनिल बालको उत्कृष्ट हेड गोल मार्फत नेपालले फेरि अग्रता लिएको थियो खेलमा। अझै पनि सतर्क रहनुपर्ने नेपाली टिम। यो इन्जुरी टाइम नर्भस मोमेन्टहरु रहन सक्छ। नितिन थापा बल चेज गर्दै खुट्टा थाप्न पुगेका थिए। खवास स्पेस खोज्दै राइट साइडमा नितिन राम्रो बल कन्ट्रोल। नितिन थापाको राम्रो कम्पोजर यहाँ नेपाली टिमको देख्न सक्छौं। प्रेसर सिचुएसनमा पनि राम्रो पासिङ खेलिरहेको छ। ओभरल्यापिङ रनमा देख्न सक्छौं। तेज तामाङ राम्रो इन्टरसेप्सन त्यहाँ जानी डिफेन्डरको र आफ्नै खेलाडीसँग ठोकिन पुगे त्यहाँ भुटानका खेलाडी। अझै पनि अवसर नेपालको लागि यहाँ नितिन विकास खवास। विकासको स्विच त्यहाँ लेफ्ट साइडमा सुमन निकै नै अगाडि पुगिरहेका छन्। सुमन त्यहाँ क्रसको प्रयास यहाँ अभिषेक रिजाललाई र यो खतरनाक अवस्थाबाट बाहिर ल्याएका छन् गोलकिपर ग्याल्सेन जाङपोले। राम्रो निर्णय यो ग्याल्सेन जाङपोको। हल्का अघि बढेर बललाई नियन्त्रणमा लिन सफल हुने। र दक्षिण एसियाली फुटबलमै नेपाली टिम टेक्निकल्ली सबैभन्दा साउन्ड टिम मानिन्छ र यो नमुना हामीले देखिरहेका छौं लगातार बारम्बार। तेज तामाङ राइट ह्यान्ड साइडमा कर्नर आर्कतर्फ लाग्ने प्रयास हुनेछ। डिस्पोजेस हुनु पुगे तेज यस पटक। 3 मिनेट बितिसकेको छ यो 6 मिनेटको इन्जुरी टाइमको। 3 मिनेटको अन्तर नेपाल र स्वर्णबाट यहाँ विक्रम लामा केही प्यानिक देखिरहेका थिए। त्यहाँ सम्भवतः उनी अनन्त तामाङलाई खोजिरहेका थिए। त्यहाँ अनन्त केही अगाडि बढेको अवस्था थियो। क्लियरेन्स अनन्त तामाङको अन्तिम समयमा केही डिफेन्सिभ देखिएको छ नेपाल। निकै एग्रेसिभ यतिखेर भुटानी टिम। यही समस्यामा सुनिल बाल त्यहाँ खेल्ने टेन्सन जुन मिस गरे मिसक्यु हुन पुगेको थियो। अनुराधा कोइराला पनि त्यसमा आइसकेको हामीले देख्यौँ। मिस्क्यू हुन पुगेको थियो त्यहाँ खेल्ने टेन्सनको। यो विकेशको गोलले एक्सपेक्ट गरेको अवस्था थिएन। विपरीत दिशातर्फ हल्का गइसकेको अवस्थामा पनि बचाउन सफल भए विकेश। र हावामा टर्न हुँदै बल त्यहाँ अप्ठ्यारो अवस्था रहन सक्थ्यो। यो बाउन्सिङ बलमा घुमेर गएको अवस्था थियो। निकै निकै नै कठिन हुने गर्दछ यस्तो खालको बल बचाउन कुनै पनि गोलकिपरका लागि। सुनिल बल त्यहाँ इन्टरसेप्सन। नितिन थापा तर के अगाडि ग्याल्सेन जाङपो बक्सभन्दा निक्लिने टाढा। अवसर रहन सक्छ नेपाली टिमको लागि। अनन्त देख्न सक्छ निकै नै मेहनत गर्दै। त्यहाँ फाउल भएको छ चेन्चो ग्याल्सेन माथि। चेन्चो छिटो फ्री किक यहाँ राइट साइडमा। भुटान मात्र 1 मिनेटको समय बाँकी छ। अभिनव अब इंटरसेप्ट त्यहाँ सुनील बलको अभिषेकलाई दिन चाहेका थिए। अभिषेकले टाढा बल दिनु पर्थ्यो भनेर भनेका सुनीललाई अन्तिम मिनट हो, अन्तिम 40 सेकेन्डको समय बाँकी रहेको छ। सोह्र पदकका लागि खेलिएको यस फाइनल खेल देखि एग्रेसिभ र ब्लक गरेका छन्। सुमन अर्यालले ढाड थापेका थिए, उनले शेषेहाङ आङ्गेम्बे मैदान प्रवेश गर्दैछन्। यतिखेर मिक्चन तामाङलाई रिप्लेस गर्दैछन् शेषेहाङ आङ्गेम्बे। रुसलान 3 स्टार क्लबका मिक्चन तामाङको स्थानमा त्रिभुवन आर्मी क्लबका शेषेहाङ आङ्गेम्बे मैदान प्रवेश गर्दैछन्। कुनै हतार छैन त्यहाँ, मिक्चन तामाङलाई आरामसँग मैदान बाहिर निस्किँदैछन्। उनी अन्तिम समय हो, राम्रोसँग क्लियर भइसकेको छ। यो क्लियर भएको छ। यसै बीच राहुल कुमार गुप्ताले फाइनल वेसर ड्रो गरेका छन्। स्वर्ण पदक जितेको छ नेपालले। पुरुष फुटबलमा 13औं दक्षिण एसियाली खेलकुद 2019 र यो नेपालले यस 13 साउथ एसियन गेम्समा जितेको 51औं स्वर्ण पदक पनि हो। बधाई छ नेपाल। भावुक विराट कमेन्टेटर साथीहरू, अभिषेक कमेन्ट्री बक्सको हाउ पनि आभास लगायतका साथीहरू भावुक भइरहेका छन्। यहाँ पनि अधिकांश दर्शकहरू देखेर अत्यन्तै भावुक भइरहेको हुनुपर्दछ। बधाई छ यहाँहरू सम्पूर्ण नेपालीलाई, सम्पूर्ण फुटबल प्रेमीहरूका लागि। नेपालले जुन किसिमको प्रदर्शन यस 13औं दक्षिण एसियाली खेलकुदमा गरिरहेको छ, फुटबल मात्र होइन, मार्शल आर्ट्सका खेलहरू, स्विमिङ, बक्सिङ, थुप्रै खेलहरू सम्पूर्णमा नेपाललाई जुन गौरवान्वित पार्ने खेलाडीहरूलाई हामी हार्दिक नमस्कार नमन गर्न चाहन्छौँ। र नेपालले हासिल गरेको यस ऐतिहासिक सफलतामा स्टेक होल्डर्सहरू, कृपया स्पोर्ट्सका पदाधिकारीहरू, नेपाल सरकारबाट पनि विशेष प्राथमिकतामा यस खेलकुदलाई राखेर खेलाडीहरूको वृत्ति विकास, खेलाडीहरूलाई सहज जीवनयापन गर्न सक्ने वातावरण बनाउनको लागि हामी सम्पूर्ण लाइभ टिम, सम्पूर्ण खेलप्रेमी नेपाली जनताहरूको तर्फबाट नेपाल सरकारलाई, खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी सम्पूर्णलाई हार्दिक विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ। यिनै नेपालीहरूले आज सम्पूर्ण विश्वको सामु नेपालको शान, नेपालको शिर उच्च पारेको छ। यी खेलाडीहरूलाई विदेशिनुपर्ने बाध्यता नपरोस्, कहिल्यै पनि देशभित्रै जीविकोपार्जन गर्न सक्ने अवस्था, देशभित्रै के गर्न सक्ने वातावरण बनाइदिनु हुने पनि हामी हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। मलाई सञ्जीव याद आइरहेको छ। म सानो थिएँ, 1999को त्यो फाइनलको हार, म यतिखेर भावुक भइरहेको छु। यो भन्ना पनि र यो महाकुम्भ खेलको, यो महाकुम्भको एउटा हिस्सा हुन पाइएको हामी सबै नेपालीले गर्व गर्नुपर्छ। 13औं दक्षिण एसियाली खेलकुदलाई हामी सारा नेपालीले मिलेर सफल पारेका छौँ। आजको दिनमा आएर नेपालले 51वटा गोल्ड मेडल पनि जित्न सफल भएको छ। नेपाली फुटबल टिमले सुरुवाती खेलदेखि नै जसरी आफ्नो खेल प्रदर्शन गरेको छ, र यहाँ तारिफ गर्नुपर्ने हुन्छ भुटानको पनि। निकै नै प्रशंसनीय खेल, खेलको अन्तिम मिनटसम्म भुटानले एउटा राम्रो फाइट गर्न सफल भएको थियो। र मेरा भावुक साथी यतिखेर अभिनव मुखमा मिठो मुस्कानका साथ माइकमा फेरि आएका छन्। अवश्य पनि यो अवसरको मेम्बर हुन पाउँदा कुनै पनि व्यक्तिलाई, कुनै पनि नेपालीलाई यहाँ निकै नै गर्व हुन्छ, निकै नै गर्वको क्षण यो। र फुटबल फ्यान्सहरूको लागि यो निकै नै महत्त्वपूर्ण छ। नेपालमै भएको यो सुनौलो अवसर, सुनौलो इतिहास रचिँदाखेरिको मोमेन्टमा आफू यो खेलसँग जोडिन पाउँदा कुनै पनि नेपाली फ्यानको लागि म मात्र नभएको यहाँ सम्पूर्ण जति पनि नेपाली फ्यान्सहरु बसिरहेका छन् यहाँ दशरथ स्टेडियममा सम्पूर्ण 18,000 को यो क्राउड छ। एक एक नेपालीलाई सोध्नु सम्पूर्णले सम्झिने छ जीवनभर यो मोमेन्टलाई। अवश्य पनि अभिनव, र हामीले सुरुवाती खेलहरुमा भनेका थियौं 4.5 वर्षपछि नेपालमा खेल फर्केर आयो, फुटबल फर्केर आयो र यसरी आयो कि स्वर्णको बौछार लिएर आयो र फुटबलमा पनि स्वर्णको बौछार नै लिएर आयो नेपालले। यो कुरा निकै नै प्रशंसनीय रहेको छ। नेपाली यी यङ खेलाडीहरु अभिषेक रिजाल, सुनील बल जस्ता 3 गोलका साथ दुई क्याप्टेनहरु दुई फरको रूपमा रहनेछन् र लाइनअपहरु हामी देख्न सक्छौं।